हस्त नमस्कार। मेरो नाम राजु मास्के। म नेपाली कांग्रेसको मोरङको जिल्ला सदस्य तथा विद्यार्थी शाखा प्रमुख। म आज यो जुमको कार्यक्रममा दोस्रो पल्ट तपाईहरु माझमा आएको छु र म यहाँ आइरहँदाखेरि हामीहरुले चाहिँ केही कार्यक्रमका केही विषयवस्तुहरु तपाईहरुलाई म अवगत गराउन म चाहन्छु। यो भर्खरै यो कोरोना भाइरसले आक्रान्त बनाइरहेको बेला चाहिँ नेपालमा अहिले मोटामोटी 43 दिन जति लकडाउन भएको अवस्था छ। यो सिलसिलामा चाहिँ आजको विषयवस्तु समसामयिक वर्तमान देशको अवस्थामा कोभिड-19 ले आक्रान्त बनाइरहेको बेला तीन तह सरकारको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम जुममा सबै आदरणीय अतिथिज्यूहरुलाई आज म राजु मास्केको तर्फबाट तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो कोरोना जुन किसिमको अहिले यो अवस्थामा चाहिँ कोरोना संक्रमण कारण चाहिँ मुलुक संकटमा परेको बेलामा सरकार सो संक्रमणबाट मुक्ति पाउने कार्य गर्नुको साटो अध्यादेश ल्याएर भर्खरै अध्यादेश ल्याएर देश र जनताप्रति विश्वास गुमाइरहेको अवस्था छ भने अर्कोतर्फ सरकारले सत्ता सञ्चालन गर्ने वैधानिक र राजनीतिक तथा नैतिक आधार गुमाएको देखिन्छ। र मानौं भोलि लकडाउन खुल्यो भने हाम्रो देशको अर्थतन्त्र के हुने हो? लकडाउन सुरु हुनुभन्दा पहिला कोरोना भाइरसले आक्रान्त बनाइरहेको अवस्थाको देशको परिस्थिति, लकडाउन पछिको देशको परिस्थिति के हुने हो? त्यसपछि हाम्रो देशले रणनीति कस्तो अख्तियार गर्नु पर्दछ? यसै बीचमा हामीले हाम्रो आदरणीय अतिथिज्यूहरुलाई हामीले आजको यो अन्तर्क्रिया कार्यक्रममा निमन्त्रणा गरेका छौं। र त्यसैगरी हाम्रो चाहिँ आजका मेन प्रमुख हाम्रो चाहिँ अतिथिहरु प्रोफेसर डाक्टर बलराम पौडेलजी हुनुहुन्छ। उहाँ एउटा अर्थशास्त्री हुनुहुन्छ। र त्यसैगरी हाम्रो माझमा डाक्टर सुशील कुमार अधिकारीजी हुनुहुन्छ। उहाँ हाम्रो संस्कृतिविद पनि हुनुहुन्छ। त्यसैगरी हाम्रो उपप्राध्यापक अमर निरौला हुनुहुन्छ। त्यसैगरी आजको हाम्रो अतिथि जयप्रकाश राय, उहाँ चेयरम्यान हुनुहुन्छ जनरल हस्पिटल एन्ड टर्मा केयर सेन्टर प्राइभेट लिमिटेड विराटनगर। त्यसैगरी विद्यार्थी नेता हुनुहुन्छ महेन्द्र मोरङ क्याम्पसको पूर्व स्वतन्त्र विद्यार्थी युनियनको उपसभापति दीनानाथ आचार्य। त्यसैगरी अर्का विद्यार्थी नेता हुनुहुन्छ अंकित भट्टराई। र उहाँहरु र आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनुको लागि आजको प्रस्तुता अर्जुन निरौला, उहाँ मोरङ कांग्रेसको प्रशासन विभागका पूर्व प्रमुख हुनुहुन्थ्यो र उहाँ अहिले वर्तमान नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। म उहाँलाई आजको कार्यक्रम सञ्चालन गर्नको लागि हार्दिक अनुरोध गर्दै म तपाईहरुसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। अर्जुन जी आएर बस्दिनुस्, तपाई सम्हाल्दिनु होला। धन्यवाद दाइ। नमस्ते। नमस्ते। यहाँहरु सम्पूर्णलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा हाल वर्तमान विश्व यहाँहरुलाई थाहा नै छ कोभिड-19। म त यो कोभिडलाई आजकल व्याधि महामारी भन्न थालेको छु। यो कोभिड भन्दा अझ यसको व्यापकता भयो कि भन्ने लागेर मैले यसको नाम परिवर्तन गरेर व्याधि महामारी भन्ने गरेको छु। यो व्याधि महामारीबाट सम्पूर्ण विश्व र हाम्रो राष्ट्र पनि चोखो नरहेको अवस्थामा हामीले हाम्रो क्षेत्रबाट, हाम्रो स्थानीय तवरबाट, हाम्रो जिल्ला, हाम्रो नगरबाट हाम्रा विज्ञ साथीहरु, विज्ञ प्राध्यापक तथा जनसरोकारका सँग सम्बन्धित
सम्पूर्ण साथीहरूले सरकारलाई के सुझाव दिन सक्छौं? के कुरालाई कन्ट्रोल गर्यो भने अथवा के कुराहरूलाई बढाउन सक्यो भने यो व्याधि महामारीबाट हामी चाँडै उन्मुक्ति हुन सक्छौं र देशलाई पुनर्ताजगी गर्दै पुनः विगतको अवस्थाभन्दा अझ बढी असल, राम्रो र विकसित अवस्थामा पुर्याउन सक्छौं भन्ने बारेमा केही छलफल गरौँ। साथीहरूको केही सुझाव आओस्, सरकारले केही सुझावहरू पाओस् भनेर हामीले यो सुरु गरेका छौं। यसमा म सर्वप्रथम कार्यक्रममा सम्पूर्ण साथीहरू, प्राध्यापकज्यू, विज्ञहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बलराम सरबाट सर्वप्रथम यो कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। बलराम सर मेरो कुरा सुन्दै हुनुहुन्छ? बलराम सर उहाँ सायद कन्ट्याक्टमा आइसक्नु भएको छैन। अब म यसपछि सुशील सरबाट आफ्नो कार्यक्रम सुरु गर्न गइरहेको छु। सुशील सर पनि कन्ट्र्याक्टमा आइपुग्नु भएको छैन भनेपछि अब म नेपाली कांग्रेसका पूर्व सचिव, जिल्ला कार्य समितिका पूर्व सचिव, वर्तमान महाधिवेशन प्रतिनिधि र पूर्व विद्यार्थी नेताबाट राजनीति सुरु गर्नुहुने आदरणीय यदुकुमार विष्टज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यदुजी नमस्ते। नमस्ते धन्यवाद। आरामै हुनुहुन्छ यदुजी? एकदम आराम अनि के छ खबर? ठिकै छ, जसो तसो चल्दैछ। हामी त चलिरहेका छौं, तर राष्ट्रका, यो मुलुकका धेरै त्यस्ता व्यक्तिहरू छन् जसलाई चल्न पनि गाह्रो भइरहेछ, जीवन धान्न अत्यन्त कठिन भइरहेछ। अब यस्तो अवस्थामा तपाई हाम्रो तर्फबाट के कस्तो राष्ट्रलाई सुझाव दिन सकिन्छ भन्ने बारेमा म प्रश्न राख्न गइरहेको छु। यदुजी, यो विश्वभरि नै व्याधि महामारीको आतंक छ। यहाँ हामी सबैलाई थाहा भएकै कुरा भयो। सबै राष्ट्रहरू मानव रक्षा र आर्थिक संकटबाट मुक्तिका लागि विभिन्न प्रयासहरू गरिरहेका छन्। हाम्रो देश पनि यस बेलामा आर्थिक संकट कसरी हटाउने, जनजीविकोपार्जनमा जनतालाई कसरी सहयोग गर्ने भन्नुको साथ हो। हाम्रो देशको सरकार चाहिँ राजनीतिक द्वन्द्वमा फँसिरहेको छ, राजनीतिक द्वन्द्वमा अगाडि बढिरहेको छ। अब यो सरकार सम्बद्ध पार्टी यसरी नै राजनीतिक द्वन्द्वमा दौडिरहने हो, रसाकसी गरिरहने हो भने जनताको अवस्था के हुने, कस्तो हुने? र यसमा विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जसको लामो इतिहास छ यो देशमा, जसले प्रजातन्त्र पुनः प्राप्तिदेखि लिएर गणतन्त्रसम्मको यात्रालाई सुगम बनाएको छ, त्यो नेपाली कांग्रेसले यो राष्ट्रको सम्पूर्ण समाधानका लागि, सम्पूर्ण कुरा व्यवस्थापनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका कस्तो रहनु पर्ने, कसरी नेपाली कांग्रेसले अघि बढ्दा यो देशलाई विकासको बाटोमा अगाडि बढाउन सकिन्छ, यहाँको के विचार छ यसमा? हजुरजी, वास्तवमा अहिले हामी अत्यन्त कठिन अवस्थाबाटै गुज्रिरहेका छौँ। हामी मात्रै नभएर सिङ्गो विश्व नै कोरोना महामारीबाट कसरी मुक्त पाउने भनेर चाहिँ लागिरहेको अवस्था छ र विश्वका अत्यन्त शक्तिशाली राष्ट्रहरू पनि अहिले कोरोनाबाट मुक्ति पाउनका लागि के उपाय हुन सक्छ भनेर चिन्तित भइरहेको अवस्था छ। यसमा हाम्रो जस्तो देश, विकासोन्मुख देश नेपाल वास्तवमै अहिले जुन कोभिड-19बाट जति ग्रसित हुनुपर्ने हो त्यो अवस्थामा संक्रमितहरूको अवस्था देखिएको छैन। यस्तो अवस्था रहँदै पनि हामीले खुसी मान्नुपर्ने अवस्था छैन, किनभने खुला सीमा भएको देश हाम्रो नेपाल
छिमेकी देश भारतको अवस्थालाई अध्ययन गर्दाखेरि त्यहाँ कोभिड-19 का संक्रमितहरूको संख्या दिनदिनै अत्यन्त रफ्तार गतिमा बढिरहेको अवस्था छ र त्यसको चपेटामा हामी नेपालीहरू पर्ने अवस्था छ र नेपालमा पनि बिस्तारै गतिमा कोभिड-19 का संक्रमितहरू बढ्दै गएको अवस्था छ। सुखद पक्ष त अहिलेसम्म हामीले कुनै पनि एउटा नेपालीलाई पनि नेपालमा ज्यान गुमाउनु परेको अवस्थामा देख्नु परेको छैन। यस अवस्थामा हाम्रो सरकार, जुन सरकारप्रति नेपाली जनताले अत्यन्त ठुलो भरोसा गरेका थिए, जुन सरकारप्रति नेपालीहरूले अत्यन्त ठुलो विश्वास गरेका थिए कि अब बहुमत, प्रचण्ड बहुमत अथवा राम्रो बहुमत प्राप्त गरिसकेपछि एउटा स्थायी सरकार आउने छ र स्थायी सरकारले देशमा शान्ति सुव्यवस्था र राम्रो विकास सँगसँगै जनतालाई परेका समस्याको सहज समाधानका लागि काम गर्नेछ भन्ने विश्वास नेपाली जनतालाई थियो र हामी प्रतिपक्षलाई पनि त्यही थियो र प्रधानमन्त्रीलाई पनि त्यही थियो। त्यसमा बिस्तारै त्यो भावनामा कुसरापात भएको अवस्था छ। हजुर, अहिलेको सरकार जनतालाई लकडाउनको अवस्थामा राखेर आफ्ना स्वार्थहरू कसरी पूर्ति गर्न सकिन्छ, आफ्नो पार्टीको भन्दा पनि पार्टीभित्रका पनि केही व्यक्तिहरूको स्वार्थ कसरी पूर्ति गर्न सकिन्छ, सत्तामा रहनेहरूको सत्तालाई कसरी लम्ब्याउन सकिन्छ भन्ने मनसायबाट बिस्तारै यो सरकार अधिनायकवादको बाटोतर्फ उन्मुख भएको अवस्था छ। बडो विडम्बना छ, देशको प्रधानमन्त्री अशक्त हुनुहुन्छ, बिमारी हुनुहुन्छ, उहाँ मानसिक रूपमा पनि उहाँ स्वस्थ हुनुहुन्न, त्यस्तै व्यक्ति प्रधानमन्त्रीको रूपमा रहिरहनु भएको छ र उहाँले नै अब यो देश चलाउँछु भनेर लागिरहनु भएको छ र त्यो पार्टीका नेताहरू पनि केही कुरा बोले जस्तो देखिन्छ तर ती नेताहरू पनि फेरि सामसुम भए जस्तो पनि देखिन्छ। स्वार्थको भावना बोकेर बसेका नेताहरू हुन् कि भन्ने जनताले महसुस गर्न थालेका छन्। मलाई पनि त्यस्तो लाग्न थालेको छ। नेपाली कांग्रेसले के गर्न सक्छ भनेर भन्न चाहन्छु भने नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी जसले नेपाली जनताको मुक्तिको लागि काम गर्यो र प्रजातन्त्र प्राप्त भएपछि मात्र नेपाली जनताले समाजवादको बाटोबाट देश विकासमा जान सक्छ भनेर नेपाली कांग्रेसले जनतालाई विश्वस्त तुल्यायो र नेपालमा नेपाली कांग्रेस एउटा अस्तित्वको रूपमा एउटा ठूलो पार्टीको रूपमा स्थापित भयो। भले अहिले हामी दोस्रो पार्टीको रूपमा छौं तर नेपाली कांग्रेसले पनि अहिलेको अवस्थामा जुन ढंगबाट काम गर्नुपर्ने हो त्यो ढंगबाट काम गर्न सकेको अवस्था छैन। नेपाली कांग्रेस पनि कहीँ कतै अहिलेको परिस्थितिबाट हराएको छैन भन्ने महसुस हामीलाई भइरहेको छ। म नेपाली कांग्रेसका नेताहरूलाई यहाँ आग्रह अनुरोध गर्न चाहन्छु भने अब हामीले चुप लागेर बस्नुपर्ने अवस्था छैन। अब नेपाली कांग्रेसले जनताको हितमा के गर्दा राम्रो काम हुन्छ भन्ने विषयतर्फ जान जरुरी छ। अब लकडाउनको नाउँमा जनतालाई दैनिक गुजारा चलाउने जनतालाई निम्न मध्यम स्तरीय जनतालाई मारमा पारिरहने हो भने अब देश राम्रो ढंगबाट अगाडि जान सक्दैन। जनता कोरोनाको महामारी सँगसँगै भोकमरीबाट पनि मर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। तसर्थ म नेपाली कांग्रेसका नेताहरू र यो सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने नेपाली कांग्रेसलाई पनि के अनुरोध गर्न चाहन्छु भने कि अब नेपाली कांग्रेसले जनताको पक्षमा जनतालाई भोकमरीबाट कसरी मुक्त दिलाउने, कोरोना भाइरसको महामारीबाट कसरी मुक्त दिलाउने त्यतातर्फ हामीले सिरियस भएर सोच्न जरुरी छ। पार्टीगत स्वार्थ, व्यक्तिगत स्वार्थ भन्दा पनि माथि उठेर हामीले सिंगो मार्गको लागि लड्नुपर्ने अवस्था छ। नेपाली कांग्रेस जरुरी छ भने नेपाली कांग्रेस वास्तवमा एउटा जनताको पार्टीको हामीले गर्नुपर्ने यदुजी हजुर वास्तवमा यो बडा भयावह र डरलाग्दो अवस्था छ। अमेरिका, युरोप जस्ता विकसित राष्ट्रहरू समेतलाई आफ्नो आर्थिक अवस्था सुधारी पूर्ववत अवस्थामा पुर्याउन कैयौं वर्ष लाग्छ होला भनेर विज्ञहरूले भनिरहेको अवस्था छ। विज्ञहरूले अहिले बोलचालमा चाहिँ के भन्दैछन् भन्दाखेरि ठुलठुला विकसित राष्ट्रहरूलाई पनि
पूर्ववत अवस्थामा पुग्नैका लागि निकै लामो समय लाग्छ भन्ने कुराहरू गरिरहेका छन्। यस्तो अवस्थाबाट, यति ठुलो विकराल अवस्थाबाट हाम्रो जस्तो मुलुक, नेपाल जस्तो देश सामान्य अवस्थामा आई अनि विकासको बाटोमा लम्किन हामीसँग भएको कुन कुन स्रोतहरू प्रयोग गरेर अगाडि बढ्न सकिएला? मैले भन्न खोजेको कुरो, हाम्रो देशमा भएको प्राकृतिक स्रोत भनेको जल, जङ्गल, जमिन, पर्यटन, जडीबुटी लगायतका वस्तुहरू हुन्। यी मध्ये कुन कुराहरुमा चाहिँ बढी भन्दा बढी फोकस गरेर अगाडि बढ्न सके चाँडो भन्दा चाँडो चाहिने आर्थिक अवस्थालाई वर्तमान हिजोको अवस्थामा पुर्याउनुको साथै जनताहरुको अत्यन्त न्यूनतम आवश्यकता घाँस बाँस कपासको आवश्यकतालाई परिपूर्ति गर्न अबको सरकारले के गर्नु पर्ला, बजेटलाई कसरी ल्याउनु पर्ला जस्तो तपाईलाई लाग्छ? अहिलेको अवस्था भनेको चाहिँ विकास निर्माण अथवा ठुलो विकास भन्दा पनि जनताको दैनिकी चलाउने विषय महत्त्वपूर्ण बनेर आएको छ। अब यो पहिले हाम्रो देशमा कस्तो थियो भन्दाखेरि कृषि उत्पादन अत्यन्त राम्रो थियो र हामीले कृषिका उपजहरू निर्यात गर्थ्यौं। अब अहिले हामीले चाहिँ दैनिक गुजारा चलाउनको लागि दैनिक उपभोग्य सामग्रीहरू आयात गर्नुपर्ने अवस्था छ। तसर्थ अब हामीले केमा ध्यान दिन जरुरी छ भने सिङ्गो विश्व यो कोरोना भाइरसबाट आक्रान्त भइरहेको बेलामा, विश्वमा आर्थिक मन्दी आइरहेको बेलामा ती राष्ट्रहरू पनि आफ्ना त्यो राष्ट्रको दैनिक गुजाराका निम्ति, राष्ट्रको समस्या समाधानको निम्ति उनीहरू लागि पर्नुपर्ने अवस्था छ र बिस्तारै देशमा दैनिक गुजाराको समस्या आउन सक्छ। तसर्थ अहिले नेपालले ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषय के हो भने हाम्रो देशमा कृषि उपजको ठुलो जग्गा जमिन छ, धेरै जग्गा जमिन भएको चाहिँ देश हो। त्यसो भएको हुनाले कृषि उत्पादनलाई चाहिँ अहिलेको सरकारले बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यदि हामीले कृषि उत्पादन बढी भन्दा बढी धान, गहुँ, मकै अथवा जे जस्ता उत्पादनहरू हुने हुन् ती उत्पादनहरूलाई बढी उत्पादन हामीले गर्न सक्यौं भने हाम्रो देशमा चाहिँ चाहिने जति अन्न बाली जुन दैनिक उपभोगको लागि चाहिने सामग्रीहरू हुन् ती हामीले उत्पादन गर्न सक्यौं भने हामी आफ्नो चाहिँ खुट्टामा उभिन सक्छौं, आफ्नो चाहिँ सामर्थ्यमा उभिन सक्छौं र जनताले त्यो समस्याबाट मुक्त पाउनेछन्। त्यसो भइसकेपछि अनि अन्य विकासका कुराहरुमा हामी अगाडि जान सक्छौं। नत्र भने अहिले हाम्रो देशमा तलब खानको निम्ति रेमिट्यान्स आउनुपर्छ, कर्मचारीले तलब खानको निम्ति, कर्मचारीले तलब खानको निम्ति विकास साना विकास निर्माण गर्नको निम्ति अनुदानको भरमा चल्नुपर्ने हुन्छ। तसर्थ त्यो अनुदान पनि नआउने अवस्था, रेमिट्यान्स पनि विदेशबाट बिस्तारै अब कम हुँदै गइरहेको अवस्था, त्यो अवस्थामा अब हामीले चाहिँ आफ्नै देशको उत्पादनलाई फोकस गराउनु भने बीपी कोइरालाले भने जस्तो हामीले चाहिँ वितरण होइन उत्पादनमा ध्यान दिनुपर्छ भनेर बीपी कोइरालाले पनि भन्नुभएको छ कि चाहिँ त्यसकारण हामीले अब उत्पादनमा चाहिँ उत्पादनमुखी देश बनाएनौँ भने उत्पादनमा पनि विशेष गरेर कृषि उत्पादनमा हामीले ध्यान दिनौँ भने अब जनताले भोकै मर्नुपर्ने अवस्था आउन सक्छ। तसर्थ अहिलेको सरकारले बजेटमा पहिलो प्राथमिकता चाहिँ कृषि उत्पादनमा सब्सिडी अनुदान दिएर हुन्छ कि किसानहरूलाई चाहिँ प्रोत्साहन कसरी गर्न सकिन्छ, जग्गा जमिनलाई उर्वर कसरी बनाउन सकिन्छ, कृषि मलको सहज आपूर्ति कसरी गराउन सकिन्छ, त्यसमा चाहिँ कृषि उत्पादन गर्नको निम्ति कृषि उत्पादन गर्ने सामग्रीहरूलाई सहज मूल्यमा कसरी चाहिँ भित्राउन सकिन्छ, सहज मूल्यमा किसानहरूलाई कसरी उपलब्ध गराउन सकिन्छ, यी सबै कुराहरूमा सरकारले ध्यान दियो भने कृषि उत्पादन राम्रोसँग भयो भने हाम्रो दैनिक गुजारा चलाउने समस्या समाधान भएर जान्छ र अन्य विकासमा फेरि हामी बिस्तारै फर्कन सक्छौं भन्ने मलाई लाग्दछ। हाम्रा दोस्रा व्यक्ति आदरणीय अमर निरौलाजीलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। अमरजी धन्यवाद। अमरजी, अमर निरौला हाल काठमाडौँ बस्नुहुन्छ। उहाँ यहाँ पहिले विराटनगरकै बासिन्दा। उहाँ विराटनगर महानगरपालिका विगतको उपमहानगरपालिका हुँदाखेरि अमरजी विगतको वार्ड नम्बर 5 र वर्तमानको वार्ड नम्बर 4 का इलेक्टेड वडा सदस्य पनि हुनुहुन्थ्यो। उहाँ स्नातकोत्तर क्याम्पस विराटनगरको पूर्व उपप्राध्यापक र उहाँ अहिले हाल काठमाडौँ बस्नुहुन्छ। उहाँले तीनवटा मैले थाहा पाएसम्म 3 किसिमको अनुभव उहाँसँग छ।
एउटा पहिलो चरणमा राजनीति अनुभव, दोस्रो चरणमा प्राध्यापनको अनुभव र तेस्रो चरणमा व्यापारको अनुभव। अहिले अमरजी काठमाडौँमा बसेर व्यापार बिजनेस गर्दै हुनुहुन्छ। म तपाईँलाई पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रममा। धन्यवाद। अमरजी, एउटा कुरा के भने वर्तमानमा यहाँलाई थाहा छ हामी सबै सिङ्गो देश चाहिँ पीडित छौँ। दिनानुदिन हाम्रो आर्थिक, राजनीतिक, सांस्कृतिक सम्पूर्ण क्रियाकलापहरू घट्दो क्रममा छ। अब यस क्रममा यो व्याधि महामारी, मैले अघि पनि भने, मैले कोभिड-19 लाई यो नामकरण अर्को दिएँ, व्याधि महामारी भनेर। व्याधि महामारीका कारण यो बन्दाबन्दीले परेको आर्थिक सङ्कट, अभाव र भोकमरी जस्ता महामारीलाई नियन्त्रण गर्दै सामाजिक तथा सांस्कृतिक सद्भाव कायम गरी सामान्य अवस्थामा ल्याउन तीनै तहका सरकारले के गर्नु पर्ला? तपाईको सुझाव के रहनेछ यस सम्बन्धमा? धन्यवाद अर्जुनजी। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने तपाईले अहिले जल्दो बल्दो भर्खरै सुरु भएको विश्व एउटा आक्रान्त भएको महामारीले पीडित भएको नोभल कोभिड-19 को कारणले गर्दा हामी सबै आक्रान्त छौँ। यसमा कसैलाई हामीले गर्नुपर्ने कुरै छैन। तर अब मलाई के लाग्छ भने आज विश्वमा 37,27,802 जना मान्छेहरू संक्रमित भएका छन्, जसमा 2,58,338 जना मान्छेहरू बितिसकेको अवस्था हामीलाई थाहा छ। अब त्यसै गरी गर्दै जाँदाखेरि दक्षिण एसिया अझ यसको चाहिँ संक्रमणको अवस्था हो भन्ने खालको कुराहरू पनि विज्ञहरूबाट आइरहेछ र विशेष गरेर WHO ले पनि यो खालको कुराहरू फोरकास्ट गरिरहेको अवस्था छ र हामी त्यसबाट सुसूचित भइरहेको अवस्था छ। अब विशेष गरेर विश्वमा सबैभन्दा गरिब हामी छौँ, त्यसैले दक्षिण एसियामा अझ गरिबको रूपमा हामी नै छौँ र हाम्रा उसमा चाहिँ हामी भाग्यमानी यस अर्थमा रहेका छौँ कि आजसम्म हामीसँग 82 जना मान्छेहरू चाहिँ कोरोनाको कारणले गर्दा संक्रमित भए तापनि तर अहिलेसम्म कसैको केही भएको छैन र त्यो नराम्रो खबर सुन्नु परेको छैन। यसमा हामी यस अर्थमा हामी भाग्यमानी पनि छौँ। तर अब यो अवस्था यस्तो छ भन्दैमा हामी अब खुसी भएर बस्नुपर्ने अवस्था पनि होइन। अब हामी यति सजग र सुसूचित हुनुपर्छ कि हामीलाई अहिले समय पनि छ। विदेशका अन्य छिमेकी मुलुकहरूको समस्यामा उनीहरू जुझिरहेका छन् र त्यसै अन्तर्गत उनीहरूले गरेका राम्रा प्र्याक्टिसहरू हामीले अब अवलम्बन गर्नुपर्छ। पहिलो कुरा चाहिँ यसलाई चाहिँ नियन्त्रित कसरी गर्ने, नियन्त्रण कसरी गर्ने, एकअर्कामा सामाजिक दूरी, सामाजिक सद्भाव कायम गर्दै सामाजिक दूरी पनि कसरी अपनाउने भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरेर अब यहाँ अहिलेको अवस्था के छ भने यहाँले एउटा सांस्कृतिक र सामाजिक पक्ष र आर्थिक अवस्थामा तीनटा तहहरूले कसरी काम गर्नुपर्छ भनेर मूल प्रश्न गर्नुभएको छ। मलाई के लाग्छ भने पहिलो कुरो हाम्रोमा एउटा जातीय विविधता पनि छ। त्यो जातीय विविधताले गर्दा विभेद पनि देखिएको छ, तर विभेद यतिखेर देखाउनु हुँदैन। हामी सबै एकै हौँ भन्नु पर्यो। मान्छे मात्रै पहिलो कुरो मान्छे हो, त्यसपछि चाहिँ अनि त्यसपछि जात हो अनि त्यसपछि वर्ग हो भन्ने कुरा गर्नु। पहिलो मान्छे एउटा हो, विश्वमा एउटै मान्छे हो। सबै मान्छेसँग सबैले सबै किसिमको सद्भावहरू कायम गरेर सांस्कृतिक सम्बन्ध सबैले प्रगाड राखेर र यो अवस्थामा कसले के गर्ने, कुन ठाउँबाट कसरी के गरेर चाहिँ हामीले चाहिँ राम्रोसँग काम गर्न सक्छौँ जसले गर्दा कोरोनाका विरुद्ध हामी लड्न सक्छौँ भन्ने कुरोको पहिलो एउटा विश्वास वृद्धि गर्न पर्यो। अब त्यसका कारण त्यो वृद्धि गरिसकेपछि अनि त्यसपछि आएर के हुन्छ भने अब हामीले अब गाँसको कुरा आउँछ। अब कोरोनाले बित्नुभन्दा नि मान्छे गाँसको कारणले बित्छ जस्तो स्थिति पनि आइरहेको छ। धेरै ठाउँमा यस्तो खालको अवस्था सुनिएको छ। विशेष गरी यहाँले अहिले हाम्रो देशमा भइरहेको अवस्थालाई कसरी के गर्ने, अब यो जस्तै मान्छेहरू अब मजदुरहरू छन्, त्यसपछि आएर चाहिँ उद्योगपतिहरू छन्, त्यसपछि आएर सामाजिक अभियन्ताहरू छन्, ती सबैले आफ्नो ठाउँबाट के कसरी कामहरू गर्न सकिन्छ जसले गर्दाखेरि यो कोभिड-19लाई चाहिँ परास्त गरिन्छ भनेर सबै चिन्तित छन्। तर बाँच्नका लागि सर्वप्रथम त हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने सङ्घीय सरकार, प्रदेश सरकार र यो स्थानीय जुन निकाय छ, यो तीनटै निकायले आफ्नो ठाउँबाट सबभन्दा पहिले अघि पूर्ववक्ता मित्र हाम्रो यदु विष्टजीले भन्नुभएको छ कृषि उपजलाई ध्यान दिनुपर्छ भन्ने कुरा गर्नुभयो। आर्थिक पाटोलाई अलिकति दरिलो तरिकाले लानको लागि कसरी हामी यसबाट चाहिँ हुन्छौँ भन्ने कुरा गर्नुभएको छ। म विशेष गरेर के भन्छु भने त्यो आर्थिक पाटो मध्येमा पनि जस्तो हाम्रो भूगोल भनेको तीनटा सर्टिफिकेसन छ। हाम्रो एउटा हिमाल छ, एउटा पहाड छ, एउटा तराई छ। हिमालमा कुन खालको अवस्थाको चिजहरू चाहिँ उत्पादन हुन सक्छ समय अनुसारले, जस्तै मानौँ अहिले हाम्रो चाहिँ हामी वैशाखको अन्त्यमा आइसकेका छौँ, अब जेठ असारमा खेतीपाती सुरु भइसकेको छ। जस्तो हिमाली भेगमा के उत्पादन हुन सक्छ, हिमाली भेगको उत्पादनको लागि चाहिँ त्यहाँको स्थानीय सरकारले, प्रदेश सरकारले जुन
जुन ठाउँ जुन प्रदेश अन्तर्गत पर्छ त्यो प्रदेश अन्तर्गत परेको ठाउँमा र स्थानीय निकायले चाहिँ त्यो ठाउँमा चाहिँ त्यो कृषि उपजलाई ध्यान दिनु पर्यो। काहीँ फलफुलहरू हुन सक्छ, त्यो फलफुललाई ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि आएर पहाडी रेन्जमा कुन किसिमको चाहिँ बाली उत्पादन हुन सक्छ त्यहाँतिर चाहिँ त्यो उत्पादनतिर ध्यान दिनु पर्यो। त्यसै गरी सबभन्दा ठुलो हाम्रो नेपालको 17% चाहिँ भूभाग चाहिँ तराईको भाग छ। त्यो 17% भागमा यो अहिलेको सिजन अनुसार अब हाम्रो चाहिँ खेतीपाती सुरु गर्नुपर्ने अवस्था छ। त्यसै गरी हामीले सिजन अनुसारको उत्पादन गर्नुपर्छ। यी खालका सबै मान्छेहरूलाई पहिले जुन जुन निकायमा थियौँ हामी जान छौँ र हाम्रो जति जति करेसाबारीहरू छ कि अथवा थोरै जमिन जे छ त्यो अनुसारले सबैले आफूले चाहिँ 2टा बोट भए पनि रोपेर पहिले उत्पादनलाई सुरु गर्नु पर्यो। हामीले तत्कालीन कारण चाहिँ तत्कालीन रूपमा हामीले उत्पादनमा वृद्धि गरेर 2 महिना 3 महिनामा उत्पादन हुने कुराहरू के छन् ती कुराहरू हेर्न पर्यो। त्यो उत्पादन गरेर हामीले त्यो सामानलाई आफूले कन्ज्युम गर्ने र बाँकी रहेको बजारमा वितरण गर्नु पर्यो। स्थानीयमा उत्पादन गरेर वितरण गर्नु पर्यो। त्यसपछि त्योबाट बढी भएको सामान प्रदेशमा दिनु पर्यो। प्रदेशबाट के अरे बढी भएको सामान सङ्घमा पठाउनु पर्यो र त्यसरी उत्पादनलाई पहिले वृद्धि गरेर चाहिँ हामी सबैजनाले चाहिँ अन्नपातहरू जसरी फलफुलहरू त्यसपछि आएर बाली नालीहरू सबै उत्पादन गऱ्यौँ भने सबैलाई चाहिँ हामीहरूले पहिले बाँच्ने हाम्रो मेलो हुन्छ। तत्कालीन कारण चाहिँ यो हो। तर अब दीर्घकालीन रूपमा त अब नेपाल सरकारले पहिलेदेखि नै भन्दै आएकै छ, यो सबैलाई सर्वविदित भएकै हो। हाम्रो मूल कुरा हो, यहाँले कुरा पनि गर्नुभएको थियो। एउटा हाम्रो हाइड्रो हो, त्यो हाइड्रो भनेको लङ टर्मको लागि हो, अहिले सर्ट टर्मको लागि यो काम छैन हामीलाई। त्यसपछि आएर हाम्रो हर्बल सम्बन्धी छ। त्यसपछि आएर हामीको पर्यटन हो, पर्यटन पनि अब ध्वस्त भएको अवस्था छ। अब यो जब कोरोना अलि सङ्क्रमित अवस्थाबाट अब हामी अलिकति राम्रो हुँदै जान्छौँ त्यसपछि यी कुराहरू आउँछन्। तर हाइड्रोमा चाहिँ हामीले अहिले के गर्न सक्छौँ भने अहिले पनि हामीले कृषिमा गर्नेले मान्छेले कृषिमा गर्ने, उद्योगपतिहरू जति पनि जे हुन्छ ती मान्छेहरूले चाहिँ एउटा सेफ्टी अप्नाएर चाहिँ उहाँहरूले आफ्नो जल स्रोतमा पनि उत्पादन गर्न थालिएका हाइड्रोका त्यस्ता प्रोग्राम छन्। ती प्रोग्राममा पनि एउटा सुरक्षित तरिकाले लगेर चाहिँ उत्पादनतिर पनि जान चाहिँ सकिन्छ। यो चाहिँ लङ टर्मको लागि हो। तर अब हामीले अहिले कोरोनाको कारणले केही पनि नगर्ने भनेर भन्न थाल्यौँ भने त्यो पनि काम नहोला। फेरि झन् डिले भयो भने झन् हामीलाई अझ हामी थिल्न सक्छौँ आर्थिक रूपमा। त्यो भएकोले गर्दा त्यतातिर पनि ध्यान दिनु पर्यो। अब पर्यटन रूपमा अहिले गर्न सक्ने अवस्था केही पनि छैन, किन होटल व्यवसायहरू सबै बन्द भइरहेको अवस्था छ र नेपाल सरकारले पनि बन्द गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा सक्दो रूपमा कृषि उपजमा अहिले सबभन्दा ठुलो कुरो ध्यान दिनु पर्यो। अहिले के छ भने त्यस कारणले गर्दाखेरि हामीले अब त्यो कृषि उपजमा ध्यान दिनु पर्यो। अनि सबैसँग चाहिँ यो ठुलो यो सानो भनेर चाहिँ हामीले चाहिँ कसैलाई विभेद गर्नु भएन, सबैलाई समान रूपमा हेर्नु पर्यो। जातीयताको रूपमा पनि सबैलाई समान रूपमा जानु पर्यो। यसमा अहिले यो जात ऊ जात भन्ने छैन, निचो र अल्गो भन्ने कुरा आउँदैन। यो सम्पूर्ण मान्छे सब हामी मान्छे मात्रै हौँ। पहिलो मान्छे भनेर कुरोमा चाहिँ हामी सबै एक भएर गयौँ भने र कृषि उत्पादनलाई ध्यान दियौँ भने तत्कालीन रूपमा अहिले हामीले गर्नुपर्ने कुरा यही हो। र सरकारले चाहिँ अहिले जति पनि मान्छेहरू खान नपाएर चाहिँ एकदम पीडित भएका छन् ती मान्छेहरूलाई चाहिँ सक्दो रूपमा राहतहरू चाहिँ दिनु पर्यो। राहत दिएर उनीहरूलाई अब गाह्रो परिरहेको छ, उनीहरू घर जान सकिरहेका छैनन्, उनीहरूलाई घर जान सक्ने अवस्था छ भने त्यही तरिकाले सेफ्टी सुरक्षा अप्नाएर घर पनि पुर्याउनेतिर जानु पर्यो। यदि त्यो अवस्था छैन भने जुन प्रदेशमा जहाँ छन् ती मान्छेहरू तिनलाई त्यही ठाउँमा चाहिँ क्वारेन्टाइनमा राखेर तिनीहरूलाई खानपानको व्यवस्था चाहिँ राम्रोसँग गर्न सक्यो भने तत्कालमा अहिले एउटा राहत रूपमा चाहिँ अहिले हामीले महसुस गर्ने भनेको यति नै देख्छु म चाहिँ। हेलो हेलो अमरजी, धन्यवाद। हजुर हजुर धन्यवाद यहाँलाई। म पुनः तपाईँकोमा आउला। अहिले म चाहिँ चन्द्र सरलाई स्वागत गर्न चाहन्छु। चन्द्र सर हजुर नमस्कार। मैले माइक्रोफोन अफ राखेको थिएँ, मैले नमस्कार गरेँ। ए नमस्ते, नमस्कार गरेँ। चन्द्र सर महेन्द्र मोरङ कलेजमा प्राध्यापन गर्नुहुन्छ। उहाँलाई मैले यो कार्यक्रममा, यो सामान्य बहसको कार्यक्रममा स्वागत गरेँ। चन्द्र सर धन्यवाद। हजुर अब आजको यो कार्यक्रम हामीले समसामयिक विषयमा राखेका छौँ। अब यो वर्तमान विषय, यो महामारी, यो व्याधि महामारी, यसको अन्त्य कहिले हुन्छ त्यो हाम्रो बसको कुरो भएर, यसलाई कहिले रोग विपरीत या रोग निरोधक खोपहरू बनाउन सकिन्छ त्यो पनि हाम्रो बसको कुरा भएन। विज्ञहरू लागिरहेको अवस्था छ। तर हामीले हाम्रो तर्फबाट सामान्य वर्तमान सरकारलाई र यहाँका नेपाली जनताहरूलाई के म्यासेज दिन सक्छौँ त्यसका बारेमा यहाँसँग म थोरै छलफल गर्न चाहन्छु।
चन्द्र सर यो सामाजिक आर्थिक रूपले अर्जुन सर एकछिन हजुर एकछिन चलाउनु न, एकछिन चलाउनु, म अहिले बोल्नुला न, अरू साथीहरूलाई बोल्न दिनु न। ए त्यसो गर्ने? किन म त मलाई अहिले भर्खर राजुजीले भनेर जस्ट पेड भएको कार्यक्रममा हैन। हजुर हजुर म 5 मिनट अगाडि थाहा पाएको, म क्लासमा थिएँ, म अहिले बोल्छु, तर अरू साथीहरूको राख्नु न पहिले। ए ल हुन्छ चन्द्र सर, त्यसो भए ठिक छ। तपाईँलाई अहिले मैले धन्यवाद गरेँ। अब त्यसो भए मैले यो जेनरल हस्पिटल एन्ड ट्रमा सेन्टरका अध्यक्ष जयप्रकाश राय, जयप्रकाश जी गइसक्नुभयो? त्यसो भए म पुनः विद्यार्थी नेता हाम्रो मैले विद्यार्थी नेता अभिषेक भट्टराईलाई स्वागत गरेँ। अभिषेक जी हजुर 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 भर्खर मैले अनम्युट गरेँ कि। सुन्दै हुनुहुन्छ? हजुर सुने। ए हजुर हजुर ल यहाँलाई कार्यक्रममा मैले स्वागत गरेँ। हजुर धन्यवाद हजुर। तपाईलाई के लाग्छ अब अहिले नेपाल सरकारले विद्यार्थीहरूलाई अनलाइन एजुकेसनतिर सुरु गर्न लगिरहेछ, सुरु भइरहेकै छ। यसको विभिन्न क्षेत्रबाट सामान्य विरोध पनि भइरहेछ। किन भन्दाखेरि नेपालका सम्पूर्ण विद्यार्थीहरूको पहुँचमा यो अनलाइन एजुकेसन सम्भव छैन। त्यसकारणले गर्दाखेरि अर्कै प्रविधि, अन्य कुनै प्रविधिबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आइरहेका छन्। तपाईलाई के लाग्छ अब हामीले यो अनलाइन एजुकेसनको साथै सम्पूर्ण विद्यार्थीहरू, देशभरिका सम्पूर्ण विद्यार्थीहरूको पहुँचमा शिक्षा पुर्याउनका लागि अन्य के कदमहरू चाल्नु पर्ला? के कदम चाल्दाखेरि सम्पूर्ण विद्यार्थीहरूले चाहिने शिक्षा ग्रहण गर्न सक्लान्? तपाईलाई के लाग्छ? हजुर नमस्ते, म अभिषेक भट्टराई, म नेपाल विद्यार्थी सङ्घ पुसेट इकाइको सचिव। वास्तवमा अनलाइन शिक्षाको विषयमा मेरो कुरा के छ भन्दाखेरि जुन यो अहिले चाहिँ कोरोनाले हामीलाई एउटा चाहिँ सकारात्मक कुराहरू पनि हामीलाई ज्ञान दिएर गइरहेको मलाई महसुस भएको छ। र यो अनलाइनको विषयमा शिक्षाकोमा चाहिँ हामीले हिजोका दिनदेखि नै अनलाइन शिक्षालाई चाहिँ नेपालमा लागू गर्नुपर्छ। तर त्यसमा चाहिँ हामी जुन यो डिस्टेन्स लर्निङको नीतिहरूलाई अवलम्बन गर्नको लागि चाहिँ हामी पछाडि परिरहेको अवस्थामा चाहिँ अहिले यो कोरोना महामारी आएर हाम्रा विद्यालयहरू बन्द हुँदाखेरि चाहिँ हामीले यो डिस्टेन्स लर्निङलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। तर अहिले विभिन्न विद्यालयहरूले जुन अनलाइन कक्षाहरू गराइरहेको भनेको छ, तर त्यो अनलाइन कक्षाहरू चाहिँ हाम्रो डिस्टेन्स लर्निङको जुन एउटा उद्देश्य हुन्छ त्यो उद्देश्यभन्दा अलिकति फरक मैले रहेको पाइरहेको छु होइन। अनलाइन अब डिस्टेन्स लर्निङ भनिसकेपछि चाहिँ के हुनुपर्छ भने तपाईको त्यसमा आबद्ध हुन चाहने सम्पूर्ण विद्यार्थीहरूमा चाहिँ इन्टरनेटको पहुँच हुनु पर्यो। तर हाम्रा अहिले पनि हाम्रा धेरै विद्यार्थीहरू चाहिँ इन्टरनेटको पहुँचमा छैनन्। उनीहरूको चाहिँ घरमा इन्टरनेट हुँदैन, उनीहरूसँग चाहिँ स्मार्टफोन हुँदैन। यो नभइसकेपछि चाहिँ हामीले सीमित विद्यालयहरूले चाहिँ सीमित विद्यार्थीहरूको लागि जो चाहिँ इन्टरनेटमा पहुँच छ, त्यस पछाडि जसको चाहिँ इन्टरनेटमा प्रयोग गर्नको लागि ग्याजेटहरू छ, उनीहरूलाई चाहिँ शिक्षा दिने, अनि ती बाँकी रहेका इन्टरनेट नभएका विद्यार्थीहरूलाई चाहिँ त्यो शिक्षाबाट वञ्चित हुनु भनेको चाहिँ जुन अहिले गराइरहेको अनलाइन कक्षाहरूको नीति छ, यसले गर्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरूको चाहिँ बिच नै एउटा चाहिँ खाडल उत्पन्न गराउँछ जस्तो लाग्छ मलाई। जसले गर्दाखेरि चाहिँ अनलाइन शिक्षामा जोडिन नसकेका विद्यार्थीहरूलाई चाहिँ एउटा मनोवैज्ञानिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ एउटा नकारात्मक असर पर्न सक्छ भन्ने मेरो एउटा बुझाइ हो। र यसमा चाहिँ सरकारले अब के गर्नुपर्छ भन्दाखेरि सरकारले सर्वप्रथम त नीति बनाएर एउटा नीति बनाउनु पर्यो र चाहिँ हाम्रा चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा चाहिँ इन्टरनेटको पहुँच पुर्याउनु पर्यो। पहिला सुरुमा यो अहिले तत्कालै लकडाउनको अवस्थामा हामी अहिले नै चाहिँ यो अनलाइन शिक्षा लागू गरिहाल्छौँ, अहिले नै गरिहालौँ भनेर जुन विद्यालयहरू लागिरहेछन्, यो चाहिँ एकदमै गलत कुरा हो। यसका लागि चाहिँ हामीले पहिला सुरुमा चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई इन्टरनेटमा जोड्नुपर्छ, इन्टरनेटको पहुँचमा जोड्नुपर्छ। त्यस पछाडि हामीले अनलाइन पढाउँदाखेरि कस्ता खालका जुन हाम्रा पाठ्यक्रम छन्, जुन विद्यालयमा पठाउने पाठ्यक्रम र हाम्रा अनलाइनमा पठाउने पाठ्यक्रम त एउटै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पाठ्यक्रम पनि परिमार्जन गर्नुपर्छ। र पाठ्यक्रम परिमार्जन गरिसकेपछि अनलाइन हामीले शिक्षा दिने भइसकेपछि अब हामीले जुन हाम्रो एउटा पाठ्यक्रममा जुन हिजोको हाम्रा मेरो बुवा हजुरबाले पुस्ताले जुन पढिरहनु भएको थियो, त्यही पाठ्यक्रम मेरो अवस्थामासम्म आउँदाखेरि पनि त्यही पाठ्यक्रम पढिरहनु पर्ने बाध्यता छ। यसलाई चाहिँ हामीले अलिकति सुधारेर अब चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ जुन सृजनात्मक ज्ञान चाहिँ तर्फ उनीहरूलाई धकेल्नुपर्छ। किनभने म कति चाहिँ हाम्रा
विद्यार्थी साथीहरूसँग नजिक छु र त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ जस्तो उनीहरूको चाहिँ लेखन कलादेखि लिएर उनीहरूको विश्लेषणात्मक क्षमता उनीहरूको चाहिँ भाषण कला लगायतका क्षेत्रहरूलाई पनि हामीले विकास गर्नुपर्छ किनभने हामी अहिले चाहिँ विश्वसँग कम्पिटिसन गरिरहेका छौँ शिक्षाको क्षेत्रमा होस् या अन्य कुरा इनोभेसनको सेक्टरमा होस् हामी विश्वसँग कम्पिटिसन गरिरहेका छौँ हिजोको दिनमा हाम्रो कम्पिटिसन एउटा सीमित स्कुलभित्र रहन्थ्यो एउटा सीमित क्याम्पस एउटा विश्वविद्यालयसम्म रहन्थ्यो भने अब हाम्रा चाहिँ दायराहरू चाहिँ फराकिलो भएर हामी चाहिँ विश्वसँग चाहिँ एउटा विश्वका विद्यार्थीसँग कम्पिटिसन गर्नुपर्ने भएकाले अब हामीले उत्पादन गर्ने विद्यार्थीहरू पनि ती विश्वसँग कम्पिटिसन गर्ने गरी तयार हुनुपर्छ तपाईँलाई मानिलिउँ हाम्रा विद्यार्थीहरू कुनै पनि साइन्सका क्षेत्रमा अब्बल छन् उनीहरूले केही प्रोजेक्ट बनाइरहेका छन् भने त्यो प्रोजेक्टलाई उनीहरूले चाहिँ प्रेजेन्ट गर्नको लागि उनीहरूसँग प्रेजेन्टेसन स्किल पनि हुनुपर्छ त्यस कारणले गर्दाखेरि हामी अहिले कोरोनाले हामीलाई एउटा ठुलो ज्ञान दिइरहेको छ हामीले चाहिँ हाम्रो अबको पाठ्यक्रमलाई चाहिँ यही कोरोना जस्तो महामारीबाट हामीले केही सिकेर अहिले चाहिँ देशमा एउटा नीतिगत परिवर्तनहरू हामीले प्राप्त गर्यौँ भने अब हामीले व्यवस्थापकीय जुन पद्धतिहरू चाहिँ परिवर्तन गर्नुपर्नेछ यो कोरोनाबाट जस्तो हामीलाई चाहिँ स्वस्थ जीवनशैली सिकाएको छ त्यस्तै गरी हाम्रो एजुकेसन सिस्टमलाई पनि हाम्रो तल्लो नर्सरी कक्षादेखि लिएर हाम्रा विश्वविद्यालयसम्मका पढाइलाई चाहिँ हामीले पाठ्यक्रमलाई परिमार्जन गरेर एउटा विद्यार्थीलाई चाहिँ पाठ्यक्रम केन्द्रित भन्दा पनि उनीहरूको सृजनशीलता केन्द्रित खालका ज्ञानहरू चाहिँ हामीले बनाउनको लागि चाहिँ सरकारले सर्वप्रथम नीति बनाउनुपर्छ किनभने अहिले हाम्रा जुन विद्यालयहरूले अनलाइन शिक्षा भनेर गराइरहेको छन् हाम्रो अहिले सेसन वैशाख सकिएको छ तर हाम्रो चाहिँ यो विद्यालयको जुन सेसन छ अहिले हामीले यति धेरै हतार गरेर चाहिँ अनलाइन क्लासै चलाइराख्नुपर्ने जस्ता बाध्यताहरूसँग हामीसँग छैनन् किनभने हामीले त्यो यदि पाठ्यक्रम पुरा गर्न चाहेको खण्डमा चाहिँ हामीमा 6 देखि 7 महिनामा पनि हाम्रा पाठ्यक्रमहरू पुरा हुन्थे हिजोको दिनमा हामीले परीक्षा लिने समयलाई पनि हामीले ग्राफ गर्न सक्छौँ हाम्रो परीक्षा पद्धतिलाई पनि चेन्ज गर्न सक्छौँ हामीले चाहिँ विद्यार्थीको एउटा मूल्याङ्कन गर्ने पद्धतिलाई पनि चेन्ज गर्न सक्छौँ किनभने यो अहिले चाहिँ हामी त्यही हिजो हामीले 2007 साल 2015 साल त्यस पछाडि लगायतका पुरानो सालहरूमा जुन शिक्षा पद्धतिबाट विद्यार्थीको मूल्याङ्कन हुन्थ्यो त्यो अहिले पनि त्यही अवस्था रहेको छ त्यस कारणले गर्दाखेरि यदि यो मौका हामीलाई सुनौलो छ हामीले हाम्रो शिक्षा क्षेत्रलाई सुधार गर्न शिक्षा क्षेत्रलाई डिस्टेन्स लर्निङका कुराहरू त्यसरी विद्यार्थीको चाहिँ सिकाइका कुराहरू विद्यार्थीको सृजनात्मक क्षमता विस्तारका कुराहरू लगायतका कुराहरूलाई चाहिँ हामीले परिवर्तन गर्नको लागि चाहिँ हामीले यो सुवर्ण अवसर छ त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ यो अवसरलाई ग्राब गरेर चाहिँ हामीले यस्ता सृजनात्मक पढाइ सृजनात्मक पाठ्यक्रमहरू विकास गरेर चाहिँ विद्यार्थीको मूल्याङ्कनलाई पनि सृजनात्मक तरिकाले चाहिँ उनीहरूको पूर्ण ज्ञान मूल्याङ्कन गर्ने गरी चाहिँ हामीले यो बनाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ हजुरको आवाज आइरहेको छैन मैले तपाईलाई अभिषेकजी सुन्नुभयो हजुर हजुर सुन्नुभयो मेरो कुरा सुन्नुभयो हजुर सुने हजुर हजुर अहिले तपाईलाई मैले धन्यवाद गरेँ तपाईका उत्तरका लागि अब म पुनः अर्का विद्यार्थी नेतालाई स्वागत गर्न चाहन्छु तपाईँ एकछिन है म अर्का विद्यार्थी नेता आदरणीय दीनानाथ आचार्यज्यूलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा दीनानाथ आचार्य जो महेन्द्र मोरङ कलेजका पूर्व सोभयु उपसभापति हुनुहुन्छ उहाँ हाल पनि विद्यार्थी राजनीतिमा संलग्न हुनुहुन्छ उहाँ अत्यन्त प्रखर र प्रष्ट विचारका धनी हुनुहुन्छ म दीनानाथ आचार्यजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु दीनानाथजी हजुर तपाईलाई के लाग्छ वर्तमान अवस्थामा अध्ययन र अध्यापनको क्षेत्रमा विद्यार्थी र शिक्षक प्राध्यापकलाई परेको नकारात्मक असर अथवा भन्नुहोस् शैक्षिक घाटा र यसको नकारात्मक परिणामलाई पछाडि पार्दै अथवा हटाउँदै सकारात्मक बनाउनका लागि स्थानीय क्षेत्रीय र केन्द्रीय स्तरमा के कस्ता कदम चाल्नु पर्ला अथवा सरकारले के कस्ता कार्यक्रम ल्याउँदाखेरि विद्यार्थी शिक्षक र प्राध्यापकलाई एकै ठाउँमा ल्याएर शैक्षिक उन्नयन शैक्षिक उन्नतिको बाटोमा डोर्याउन सकिन्छ सर्वप्रथम त के छ भने अहिलेको अवस्थालाई जुन तरिकाले लिएर जानुपर्ने हो यो के भन्दाखेरि यो विश्व अहिले आक्रमण भएको बेला यो कोरोना संक्रमण भइरहेको अवस्थामा नेपालले अलिक ढिलो
जुन तरिकाको अपनायो त्यो पनि अझै पर्याप्त मात्र भएन। किनभने तपाईँलाई अहिलेको अवस्था हेर्दाखेरि यो जुन सङ्क्रमण विश्वले जब अपनाउँदै थियो, नेपालमा त्यो तरिकाले जसरी जानुपर्ने त्यो राज्य उदासीन अवस्थामा रह्यो। त्यसको असर अहिले पर्याप्तमा विद्यार्थीमा प्राध्यापकमा परेको छ। अहिले नेपालको कुनै पनि शैक्षिक क्षेत्रमा त्यस्तो पूर्ण तयारी छैन, जसले गर्दा भोलिका दिनमा अब कसरी विद्यार्थीलाई लिएर जाने। अहिले तपाईँले थाहा पाउनु भएको छ केही विद्यालयहरूले अब भोलि चर्को शुल्क उठाउनका निम्ति अहिले इन्टरनेट सेवा भनेको छ, त्यो पर्याप्त होइन। जसले गर्दाखेरि त्यो केही अभिभावकहरूलाई त सान्त्वना भयो होला, तर केही अभिभावकहरूलाई अझै निराशा भएको छ। हाम्रो जस्तो गरिब मुलुकमा यो पद्धति अझै अहिले विस्तार गर्नलाई त्यसको भौतिक पूर्वाधार र हामीसँग भएका प्राध्यापकहरू जो चाहिँ तपाईँलाई जुन तरिकाले जानु पर्थ्यो होइन, उहाँहरूलाई त्यो ट्रेनिङको पनि अवस्था छैन। जसले गर्दा नेटमा कसरी गर्ने र विद्यार्थीले पनि कसरी पढ्ने भन्ने कुरालाई ज्ञान नभएको अवस्थामा यो अहिले सम्भव छैन। तसर्थ अहिले सकिन्छ भने अहिले राज्यले अब तत्काल रूपमा यो कोरोना अझै लम्बिने अवस्था सङ्केत चाहिँ हाम्रो मुलुकमा देखिसकेको छ। किनभने अहिले तपाईँ दिन प्रतिदिन हाम्रो सङ्क्रमणको अवस्था बढिरहेको छ। तसर्थ राज्यको अवस्था हेर्नुहोस्, राज्यले दिनै पर्ने कुराहरू अहिले दिइरहेको छैन। अहिले लकडाउन भइरहेको अवस्थामा छ। विद्यार्थीहरूलाई त्यही राखेर ठाउँमा भएका विद्यार्थी छन्, त्यो विद्यार्थीको पहिचान र एक तहले जस्तै सङ्घमा बसेका विद्यार्थीहरू, राजधानीमा भएका विद्यार्थीलाई राजधानीमा कसरी राख्न सकिन्छ भन्ने कुरा नगरिकन तपाईँ हेर्नुहोस्, कोटेश्वरबाट आफ्नो जिल्ला पठाइरहेको छ, खानकोटबाट अर्कोतिर पठाइरहेको छ। यो गर्दाखेरि सङ्क्रमण अझै बढ्छ र जसले गर्दा विद्यार्थी र अब अहिले टिचरहरूमा पनि भय भएको छ। जसले गर्दा अब चाहिँ यो कुरालाई गरेर स्थानीय तहमा जहाँ छन् त्यहाँ भएका विद्यार्थीहरूलाई अहिले तत्काल चाहिँ उहाँहरूलाई राहतको व्यवस्था गरेर राहतको व्यवस्था गर्नुपर्छ र त्यो विद्यार्थीहरूलाई अब राज्यले अब हुन सक्ने ठाउँलाई जस्तै इन्टरनेटको सेवा दिन सक्ने ठाउँलाई बनाउनका निम्ति अब पहिचान गर्नु पर्यो। त्यो पहिचान गरेर त्यो हिसाबले गयो भने अनि प्राध्यापकहरूले पनि अब यो विषयमा बहस गर्नुपर्ने आवश्यकता देखेको छु। त्यसका लागि धन्यवाद। अब म विराटनगरको जेनरल हस्पिटल एन्ड ट्रमा सेन्टरका अध्यक्ष जयप्रकाश राय, मैले उहाँलाई कार्यक्रममा स्वागत गरेँ। जयप्रकाश जी दाइ धन्यवाद। नमस्कार। जय नेपाल। मैले तपाईलाई यस कार्यक्रममा वास्तवमा देशभरि विभिन्न स्थानमा यो व्याधि महामारीले आक्रान्त भएका बिरामीहरूलाई विभिन्न ठाउँमा राख्ने गरेको छ। हाम्रो विराटनगरको पनि कोशी अञ्चल अस्पतालमा यसबाट पीडित बिरामीहरूलाई राखिएको छ। अब मलाई बताउनुहोस्, तपाईहरुको हस्पिटल अथवा विराटनगरका अन्य हस्पिटलमा यसको के असर परिरहेको छ? किन भन्दा बिरामीहरू विराटनगरका भन्दा बाहिर जिल्लाहरूबाट ल्याएर यहाँ भर्ती गरिएको छ, एउटा कुरा। दोस्रो कुरा भनेको यहाँका अन्य रोगबाट आक्रान्त भएर आएका बिरामीहरू जो तपाईहरुको विभिन्न हस्पिटलमा चाहिने ट्रिटमेन्ट गर्न आउनु भएको छ, उहाँहरूलाई तपाईहरुले कसरी ट्रिटमेन्ट गर्दै हुनुहुन्छ, इलाज गर्दै हुनुहुन्छ र यो इलाज गर्ने क्रममा डाक्टरहरूको उहाँहरू प्रतिको जिम्मेदारी कस्तो छ, कसरी निभाइरहनु भएको छ? उहाँहरू कतिको मतलब बिरामीहरूसँग नजिकिएर ट्रिटमेन्ट गर्दै हुनुहुन्छ अथवा उहाँहरूले प्रिकसन के अपनाउनु भएको छ? डाक्टरहरूले तपाईहरुको जेनरल बिरामीहरूलाई ट्रिटमेन्ट गर्ने क्रममा कस्तो सावधानी अपनाउनु भएको छ? उहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू, पोशाकहरू अथवा अन्य चाहिने सामग्रीहरू उपलब्ध छ कि छैन, यसका बारेमा केही प्रस्ताव पारिदिनुहुन्छ कि जयप्रकाश जी? धन्यवाद दाइ। अहिले हाम्रो
प्राइभेट हस्पिटलहरूमा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार लगायतका केही किसिमको प्राइभेट सेक्टर हस्पिटललाई कुनै सेवा सुविधा प्रदान गरिएको छैन र यो लकडाउन दिनोदिन बढ्ने क्रम भइरहेको छन् र यहाँ सर्वसाधारण पनि अब आफ्नो स्वास्थ्य सम्बन्धी उपचार लिनलाई, अब उपचार गराउनलाई धेरै नै गाह्रो र कठिन भइरहेको छ र विराटनगरलाई अहिले कोरोना राजधानी हिसाबले कोरोना सेन्टर पनि बनाएको छ र अरू जिल्लाका बिरामीहरू यहाँ आउनलाई धेरै नै तर्सित पनि भइरहेको अवस्था छ अहिले। तर आएको बिरामीहरूलाई हाम्रो हस्पिटलले तिनीहरूलाई एडमिट गरेर दिने सेवा सुविधाहरू नियमित रूपले नै हामी दिँदैछौँ। जस्तै डाक्टरले अब अपनाउनु पर्नेमा सक्रियतामा उनीहरूलाई हामीले पिपी ड्रेस, ग्लोभ्स सबै पोसाकहरू दिएर हामीले बिरामी चेक जाँच डाक्टरहरूले गरिरहेको छन् सावधानीपूर्वक नै। तर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले लकडाउन गरेर मात्र हुँदैन। अब घर बिरामी त बिरामी भइ नै रहेको छन्, मात्र कोरोनामा ध्यान दिएर पनि हुँदैन। अब त्यो बिरामीलाई कसरी चाहिँ अब सेवा सुविधा दिने त्यो पनि स्थानीय सरकारले तुरन्त सोच्नुपर्छ र यो जुन केन्द्रीय राजधानी हिसाबले विराटनगरमा कोरोना स्थापना गरेको छ र विराटनगरमा कोरोना हेर्ने, उपचार गरिने ठाउँ छन्, त्यसलाई कसरी रोकथाम गर्ने र कसरी स्वास्थ्य बनाएर लग्ने त्यो पनि स्थानीय सरकार लगायतका सरकारले सोच्नु पर्ने हुन्छ र त्यो कारणले यहाँ प्राइभेट हस्पिटलहरूलाई पनि यसका कारणले धेरै गाह्रोहरू भइरहेको छन् र सर्वसाधारणले पाउने सेवा सुविधाहरूले स्थानीय सरकारले ध्यानमा राखेर उनीहरूले कसरी सेवा सुविधा लिन सक्छन् आफ्नो स्वास्थ्यको त्यो चाहिँ मध्यनजर राख्नुपर्छ। धन्यवाद। महत्त्वपूर्ण विचारका लागि मैले धन्यवाद भने। म अब पुनः चन्द्र उपाध्यायज्यू, चन्द्र सर हजुर हजुर म सुन्दैछु यहाँलाई। सुन्दै हुनुहुन्छ? चन्द्र सर सुन्दै हुनुहुन्छ? मैले के बनाएकै छैन राजु दाइले मलाई यो यस्तो भने के। चन्द्र सर, चन्द्र सर। हजुर हजुर सुन्दैछु हजुर सर, म सुन्दैछु। म तपाईँ प्रिपेयर हुनुहुन्छ नि अब, होइन? म प्रिपेयरै थिएँ नि, तर मैले अब त्यो के भन्छ नि सबभन्दा ढिलो जोइन गर्ने म। हजुर हजुर। अनि सबैभन्दा पहिले चाहिँ मैले बोल्न थाल्ने भनेको चाहिँ कस्तो हुन्छ भने खेलको नियम तोडेको हुन्छ के। होइन, ठिकै छ, होइन? अब तपाईँको पालो र तपाईँलाई मैले स्वागत गर्ने कार्यक्रममा। अब यो बहस गर्ने क्रममा तपाईँ त अब सोसियोलोजीको प्राध्यापक पनि, अब सामाजिक तथा आर्थिक रूपले हजुर जनतालाई राहत दिँदै विगतको भन्दा अझ विकसित अवस्थामा राष्ट्रलाई अघि बढाउन तत्कालै परिणाम देखिने के कस्ता आर्थिक तथा सांस्कृतिक कार्यक्रम सरकारले ल्याउनु पर्ला? मैले भन्न खोजेको जनताहरू जसरी पीडित भइरहेका छन् नि, उनीहरूलाई आजको आजै राहत चाहिएको छ, भोलिको भोलि राहत चाहिएको छ। अब यो अवस्थामा समग्र रूप देश एउटा ठुलो चपेटामा परेको छ। अब यसमा चाहिँ चाँडोभन्दा चाँडो देशले कस्तो खालको प्याकेज दिनु पर्ला नेपाली जनताका लागि, जसले गर्दा उनीहरूले राहत महसुस गरून् र सामाजिक मर्यादाहरू पनि कायम रहन सकोस्? तपाईँको विचारमा के लाग्छ? एक्ज्याक्टली। धन्यवाद सबै यहाँ सहभागी सबैलाई मैले नमस्कार गरेँ। मैले अर्जुन सरलाई व्यक्तिगत रूपमा चिनिहालेँ। अर्जुन सरले राजु सरको आइडी युज गर्नुभएको छ। राजु सर त्यहाँ नजिकै हुनुहुन्छ होला, किनभने मसँग भएको संवाद तुरुन्तै त्यहाँ पुगिरहेको छ। उहाँलाई पनि नमस्कार गरेँ। अमर सरलाई नमस्कार गरेँ। दिनानाथजीलाई नमस्कार गरेँ। अभिषेक भाइलाई देखिरहेको छु। अङ्कित भाइसँग मेरो भेट भएको छ होला। टेकराज भाइसँग मेरो भेट भएको छ होला। हामी टिम सिना भनेपछि एउटै परिवार पनि भयौँ। हुन त हामी सबै एउटै परिवार हौँ। यो जसले गरेको भए पनि अघि बिहान राजुजीको मैले नोटिस भेटेको थिएँ। यो राम्रो काम अलिकति ढिलो चाहिँ भयो, किनभने नागरिक समाज अथवा राजनीतिक दल अथवा त्यसका भातृ सङ्गठनहरू अथवा
विद्यार्थी सबैले सबै क्षेत्रबाट अहिले के गर्न सकिन्छ भनेर चिन्तन मनन गरिराखेको अवस्था छ। व्यक्तिगत रूपमा हामीले सबैले गरिराखेका छौँ, साङ्गठनिक रूपमा पनि गरिराखेका छौँ। तर फ्लोरहरू कुन कुन युज गर्ने, कसरी युज गर्ने भन्ने आफ्नो आफ्नो कुरा होला, आफ्नो आफ्नो लिमिटेसन होला, आफ्नो आफ्नो उपलब्धता होला। मैले चाहिँ अब निरन्तर रूपमा हामी एलिट क्लबमा नागरिक संवाद चलाइराखेका छौँ, विराटनगर एलिट क्लबमा, र त्यसको सहजकर्ताको रूपमा पनि म प्राय काम गर्छु। अहिलेसम्म यहीसँग सम्बन्धित भएर, प्रदेश 1 सँग सम्बन्धित भएर सामाजिक विकास मन्त्रीज्यू, अनि हाम्रो चाहिँ प्राइभेट हस्पिटलहरूको छाता सङ्गठन अफिनका अध्यक्ष डाक्टर शङ्कर अधिकारी सँग हामीले कुरा गऱ्यौँ। आन्तरिक प्रदेश 1 का आन्तरिक मामिला मन्त्री ज्यूसँग हामीले अस्ति भर्खर कुरा गऱ्यौँ। उपमेयर ज्यूसँग हामीले अनौपचारिक कयौँ गफ गरेका छौँ, मेयर साहबलाई भेटेका छैनौँ। यही आगामी शुक्रबार चाहिँ नगरपालिकामै गएर हामी समकालीन अवस्थाको बारेमा सामाजिक दूरी अथवा यो भनौँ न फिजिकल डिस्टेन्स कायम गर्दै उहाँहरूसँग उहाँहरूकै हलमा बसेर संवाद गर्दैछौँ। ती मैले यहाँ गरेका, विराटनगरमा गरेका संवाद भए। त्यसै गरी म मेरो अध्ययनसँग सम्बन्धित रहेर भारत का केही विश्वविद्यालय अनि अमेरिकाका केही विश्वविद्यालयसँग पनि सहकार्य गरेर उहाँहरूका कुराहरू पनि सुनिराखेको छु। उहाँहरूको आफ्नो अवस्था र नेपालको उहाँहरूको बुझाइ, नेपालप्रतिको बुझाइ पनि उहाँहरूले सेयर गरिराख्नु भएको छ। केही कुरा सिक्ने अवसर प्राप्त भएको छ। यो अहिलेको महामारी यसको बहुआयामिक प्रभाव छ। यसको आर्थिक प्रभाव, सामाजिक प्रभाव, सांस्कृतिक प्रभाव, शैक्षिक प्रभाव, यसका प्रभावहरू छन्। कतिपय अवस्थामा यसले दैनिक रुटिन बनाएर हामी जस्ता काम गर्ने मान्छेहरूको लागि अलिकति फुर्सदको समय पनि भएको छ, जसले गर्दा यो जुम मिटिङमा मैले सूचना पाएको 5 मिनटभित्र म जोइन गर्न सक्ने क्षमतामा म पुगेँ। यो क्षमता मसँग योभन्दा पहिले थिएन, तर यो केही महिनादेखि यस्तै काममा व्यस्त भएको हुनाले 5 मिनटभित्रमा मैले त्यहाँ लगइन गर्न सकेँ र मैले मेरो कुराहरू राख्न सकेँ। यो सिप हो भन्नाले सिप सिक्न चाहनेहरूको लागि यो एउटा अवसर पनि भएको छ। सिप सिक्ने थुप्रै माध्यमहरू हुन्छन्। मैले सामाजिक, सांस्कृतिक, आर्थिक कुराहरूमा हामीले गरेका बहसहरूको प्रसङ्ग अहिले कोट्याइन, हामी सबैलाई विदित छ, अप्ठ्यारो छ। अहिले पछिल्लो एउटा जिज्ञासा छ, राहत कसरी सम्भव होला, किनभने अहिले आहत चाहिँ छ। त्यो मैले त अस्ति आन्तरिक मामिला मन्त्रीज्यूलाई नै मैले प्रश्न सोधेँ, मन्त्रीज्यू अहिलेको सरकारले अपनाएको सबैभन्दा सजिलो उपाय भनेको लकडाउन, सरकारको लागि सबैभन्दा सजिलो है, सरकारको लागि सबैभन्दा सजिलो उपाय लकडाउन, अनि सबैभन्दा सजिलै प्रयोग गर्न सक्ने जनशक्ति भनेको नेपाल प्रहरी, सुलभ जनशक्ति। त्यसैले यो अहिलेको यो सस्तो विधि अपनाइरहँदाखेरि तपाईले पक्कै बुझ्नु भएको छ कि यो लकडाउन जति लम्बिन्छ त्यति यो महँगो हुँदै जान्छ र त्यसको बोझ चाहिँ भोलि प्रत्येक नेपालीले तिर्नुपर्छ, नेपालले तिर्नुपर्छ। त्यसैले तपाईहरुले के गर्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न थियो। सन्दर्भ चाहिँ के थियो भने लकडाउनको अपिल गर्नुभयो, अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदन अनुसार 78% केही दिन अगाडिको रिपोर्ट हो है यो, 78% नेपालीले लकडाउनलाई पूर्ण समर्थन गरे। भनेको 22% मान्छे बाहिर देखिए, त्यसका विविध कारण थिए। के कारण भन्दा कसैलाई घरबाट बाहिर नगई पेट भर्न नसक्ने अवस्था थियो, बाहिर जानै पर्छ। कोही बिरामी थियो, अप्ठ्यारो थियो, त्यो अप्ठ्यारोलाई सम्बोधन गर्नुको लागि बाहिर जानै पर्छ। कोही भनौँ न सहयोग गर्ने प्रयोजनको लागि अरु कसैलाई सहयोग गर्न सक्छु भनेर बाहिर गए। कोही हुन सक्छ लकडाउन भनेको कस्तो हुँदो रहेछ हेरौँ न भनेर पनि बाहिर गए होला। ती 22% भए। तर 78% नेपालीले नेपाल सरकारले गरेको आह्वानलाई पूर्णता रूपमा साथ दिनु भनेको नेपाल सरकारलाई त ठूलो सहयोग हो। त्यो सहयोग 40 दिनसम्म हामीले जारी राखेका छौं, अझै पनि जारी नै छ। तर प्रश्न कहाँनिर थियो मेरो भने सरकारले चाहिँ 40 दिनमा के गर्यो त? अहिलेसम्म 80-85 जना मान्छे चाहिँ संक्रमित भएको भन्ने परीक्षण गरेका छ। त्यही पनि भरपर्दो छैन, परीक्षण विधि नै भरपर्दो छैन, प्रयोग गरेको साधनै भरपर्दो छैन। विभिन्न देशले नकारेको
आरडिटीलाई प्रयोग गरेर यहाँ परीक्षण गरिएको छ, हाम्रो बाध्यता होला। पीसीआर पद्धति अपनाउन सकिराखेको छैन, हाम्रो बाध्यता होला, हाम्रो लिमिटेसन होला। तर यति दिन पर्खिसक्दा पनि नेपाल सरकारले पर्याप्त स्वास्थ्य सामग्री भित्र्याएर बृहत मात्रामा गर्नुपर्ने परीक्षण गर्न सकेको छैन। त्यो हाम्रो दुर्भाग्य हो। मैले त्यही कुरा अस्ति मकालो टेलिभिजनको कार्यक्रममा पनि मैले भने, अभयजीले सोध्नु भएको थियो, अहिले त सरकार परिवर्तनको कुरा पो आइरहेको छ, अध्यादेशको कुरा पो आइरहेको छ, सरलाई के लाग्छ भन्नुभएको थियो। मैले भने म त समाजशास्त्रको विद्यार्थी, उताबाट हाम्रो एकजना पत्रकार आउनुभएको थियो, अजय बाबुजी आउनुभएको थियो काठमाडौँबाट। अनि मैले भने म त समाजशास्त्रको मान्छे, तर पनि एउटा भनाइ छ के पोलिटिक्स, मैले पोलिटिक्स साइन्स पनि पढेको हुनाले, ल पनि पढेको हुनाले पोलिटिक्स साइन्स एउटा भनाइ छ, यु मे नट बी इन्ट्रेस्टेड इन पोलिटिक्स बट पोलिटिक्स इज इन्ट्रेस्टेड इन यु। तपाईलाई राजनीतिमा चासो नहुन सक्छ तर राजनीतिले तपाईप्रति चासो राख्छ भनिन्छ कि। त्यसैले मैले उहाँलाई भने अहिले सरकारले कि त यो गलतै गर्नुपर्छ भन्ने एउटा मानसिकता बोकेको छ, कि त सरकार आफै असुरक्षा महसुस गरिरहेछ कहीँ न कतैबाट। मैले त त्यो online.com मा त्यो अंग्रेजी पत्रिकामा लेख पनि प्रकाशन गरेको छु यस सिलसिलामा। सरकारले कि त आफूलाई असुरक्षित महसुस गरिराखेको छ, कि त सरकारले चाहिँ नेपालीहरूको ध्यान मोड्ने कोसिस गरेको छ। यो महामारीतिर तिमी बढी ध्यान नदेऊ, तिमीले खोज्छौ, बढी प्रश्न गर्छौ, त्यसैले सरकार नै परिवर्तन, अध्यादेश, विवाद भनेर लेखिदियो भने त सबै मान्छे त्यतै व्यस्त हुन्छन्। अनि यतातिरको ध्यान घट्छ भनेर डाइभर्ट गर्न खोजेको छ भनेर आरोपै लगाए। यद्यपि म 100% गलत ठहर्युला। मैले भनेको चाहिँ एकजना नेपालीले, एकजना सचेत नेपालीले अहिले अनुभव गर्न सकेको कुराहरू त्यस्ता हुन सक्दछन् भन्ने मलाई लाग्दछ। अब पनि सरकारले के गर्छ भन्ने निश्चितता छैन। अब पनि मेडिकल इक्विपमेन्ट अथवा आवश्यक किटहरूको पर्याप्तता सुनिश्चित गरेको अवस्था अहिलेसम्म छैन। त्यो पनि अर्को दुःखद पक्ष हो। अब के गर्नुपर्छ प्रश्न गरौँ, अब के गर्नुपर्छ? अब के भइसक्यो, हानि नोक्सानी त हरेक क्षण नोक्सानी भइरहेको। कति मानिसले रोजगारी गुमाउने हुन्, कुन कुन क्षेत्र प्रभावित हुने हुन्। अहिले विपन्न वर्ग भनेर छुट्याएर केही राहत वितरण गरिएको छ, अब मध्यम वर्गलाई असर पर्दैछ। मध्यम वर्ग पछाडि गएर अलिकति भनौँ न हुने खानेहरूलाई असर गर्छ, यसले स्वाभाविक गर्छ। यो दायरा बढ्दै गइराखेको छ। यसको सम्बोधन कसरी हुन्छ? राहतलाई दुईटा वर्गमा विभाजन गर्न सकिन्छ, अथवा कुनै पनि नीतिलाई, आवश्यकतालाई दुईटा भागमा विभाजन गरेर हेर्नु पर्दछ। एउटा भयो तत्कालको आवश्यकता, एउटा भयो दीर्घकालीन आवश्यकता। तत्कालको आवश्यकता के हो? तत्कालको आवश्यकता घाँस बाँस कपास, स्वास्थ्य सेवा, सुरक्षा तत्कालको आवश्यकता हो। यस्तो महाविपत्तिको लागि कुनै पनि सरकारले तयारी गरेको हुँदैन। तर हरेक विपदले एउटा पाठ सिकाउँछ। हामीले केही पाठ बाढीबाट सिकेका थियौं, केही पाठ भूकम्पबाट सिकेका थियौं, तर सिकेको 1 महिनामा बिर्स्यौं। त्यतिखेर पनि हामीले यो वर्ष पनि बाढी आउँछ भनेर केही जगेडा गरेको भए, त्यो बाढीको लागि भनेर गरेको जगेडा, त्यो खाद्यान्न हुन सक्दछ, त्यो रकम हुन सक्दछ, त्यो अरु केही सामग्री हुन सक्दछ, निर्माण सामग्री हुन सक्दछ, त्यो त्रिपाल हुन सक्दछ, के हुन सक्दछ, त्यो चीज अहिलेको त्यो यो प्रयोगको लागि प्रयोग गर्न सकिन्थ्यो। औषधि हुन सक्दछ, किनभने बाढी पछाडि पनि रोग लाग्छ, महामारी हुन्छ। हामीले जगेडा गरेको भए हामीले गरेनौं। त्यसैले तत्कालको आवश्यकता भनेको मान्छेलाई यो रोग भन्दा पनि भोकले मर्ने जुन वर्ग छ त्यो वर्गको आवश्यकतालाई सम्बोधन गर्नु पर्दछ। मैले विराटनगर महानगरपालिकालाई एकपल्ट प्रश्न गरेको थिएँ। अब राहत बाँड्ने क्रम सुरु हुन्छ र राहतको नाममा भएका विकृतिहरू, विसंगतिहरू, विरोधहरू पहिले पनि हामीले देखेका छौं, भोगेका छौं। अहिलेको योजना के छ? महानगरपालिकासँग विराटनगरमा राहत दिनुपर्ने अथवा लिनुपर्ने जनसंख्या कति छ त्यसको तथ्याङ्क छ कि छैन? भूकम्पको बेलाको, बाढीको बेलाको केही जनसंख्या, हामी यहाँ त विशेष गरी बाढीको प्रभाव पर्यो, बाढीको केही तथ्याङ्क हामीसँग थियो, तर त्यो तथ्याङ्क कहाँ गयो थाहा भएन। र महानगरपालिकाले गर्नुपर्ने एउटा आवश्यक अध्ययन यो हो। हामीले त बारम्बार भन्ने गरेका छौं, विराटनगर महानगरपालिकाको जनसंख्याको बनोट विराटनगर महानगरपालिकाले एउटा बटन थिच्दा थाहा पाउने गरी डेटा स्टोर गरेर राख्नु पर्छ।
एकपल्ट कलेक्ट गरेर मात्रै हुँदैन, त्यसलाई प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्छ। त्यो जरुरी कुरा छ। अब हाम्रो त्यहाँ चाहिँ एउटा त्यो रजिस्ट्रेसन पार्ट छ, जस्तै घटना दर्ता हामी गर्छौँ, त्यो एउटा महत्त्वपूर्ण स्रोत हो। हामीसँग त्यहाँ सामाजिक विकास महाशाखा छ, त्यो एउटा महत्त्वपूर्ण शाखा हो जसले यो तथ्याङ्कहरू सङ्कलन गर्छ। किनभने त्यहाँ अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क छ, महिलाको तथ्याङ्क छ, एकल महिलाको तथ्याङ्क छ, त्यहाँ आर्थिक अवस्था कस्तो छ भन्ने कुरा, आर्थिक रूपमा विपन्नको तथ्याङ्क छ। त्यसलाई एकीकृत गरेको छैन र एउटा बटन थिच्दा आउने गरी राखिएको छैन। अहिलेको यो घटनाले हामीलाई एउटा यो चेतना पनि दिनु पर्दछ कि हामीले त्यो खाले तथ्याङ्क स्ट्यान्ड बाई राख्नुपर्छ, भोलि हामीलाई आवश्यक पर्छ। दीर्घकालीन रोजगारीको व्यापक कटौती मुलुकमा भएको छ, अझै हुँदैछ। त्यसलाई सम्बोधन नगर्ने हो भने यो स्थिति भयावह हुन्छ। हामीले देखेका छौँ नेपालमा चलेको 10 वर्षको क्रान्ति अभाव, भोक, बेरोजगारी, विकासमा पछौटेपनले गर्दा पनि भएको हो। त्यो क्रान्तिलाई जे नाम दिए पनि मुलुकमा त्यस्तो अवस्था दोहोरिन नदिनलाई हामीले पक्कै पनि ध्यान दिनुपर्छ। विदेशबाट रोजगारी गुमाएर फर्किएकाहरूको सम्बोधन कसरी गर्ने, तीनै तहको सरकारले सोच्नुपर्छ, मेरो आग्रह छ। मलाई कति समय दिनुहुन्छ? अब 3 मिनेट। हजुर, अब 3 मिनेट। हजुर। त्यो सोच्नुपर्छ, त्यसमा दुई मत भएन। त्यसैले अब मैले चाहिँ 3वटा टर्म मैले डेभलप गरेको छु। हुन त मैले स्वर्णिम वाग्लेबाट बरो गरेको टर्म हो दुईटा चाहिँ। उहाँले चाहिँ बिफोर कोरोना र आफ्टर कोरोना भन्नुभएको छ। नेपाल कोरोना अघिको नेपाल, कोरोना अघिको विराटनगर, कोरोना पछिको विराटनगर, कोरोना पछिको नेपाल बुझ्नु जरुरी छ। र ड्युरिङ कोरोना, बिफोर कोरोना, ड्युरिङ कोरोना र आफ्टर कोरोना हामीले 3 खाले कार्यनीति बनाउनु पर्छ। विगतमा हाम्रो अवस्था के थियो, हामीसँग के सामर्थ्य छ त्यसलाई हेर्नुपर्छ। हामीले के गल्ती गर्यौं, कहाँनिर चुक्यौं त्यो मनन गर्नुपर्छ। हाम्रो सामर्थ्यलाई अझै बढाउँदै कसरी लान सकिन्छ त्यसको लागि आगामी दिनमा योजना बनाउनु पर्छ। प्राइभेट हस्पिटलहरूको साझा सङ्गठनसँग हामी कुरा गर्छौँ। अघि प्राइभेट हस्पिटल कोही आउनु भएको थियो एकजना। हजुर। प्राइभेट हस्पिटल विरुद्ध धेरै गुनासा छन्, जनगुनासा छन्। प्राइभेट हस्पिटलले चाँडोभन्दा चाँडो ती जनगुनासालाई सम्बोधन गर्नुपर्छ। होइन भने प्राइभेट हस्पिटल प्रतिको विश्वास आम र भोलि त्यसले चुनौती थप्छ। अघि अभिषेक बाबुले भनेको कुरामा, एजुकेसनको कुरामा दिननाथजीले पनि भन्नुभयो, डिस्टेन्स मोड अफ लर्निङ र अनलाइन मोड अफ लर्निङ दुईटा डिफरेन्ट कुरा हुन्। डिस्टेन्स मोडमा पहिले पनि चलेको छ, डिस्टेन्स मोड नै भनेर भर्ना गरिन्छ। ओपन स्कुल छन्, ओपन युनिभर्सिटी छन्, त्यहाँ डिस्टेन्स मोडमै पढाइ हुन्छ। तर अहिले भनेको अनलाइन, जसमा चाहिँ प्रश्न उठेको छ। डिस्टेन्स मोडले सामग्री उत्पादन गर्छ, शैक्षिक सामग्री जस्तै एसीई को गरिराखेको छ कति वर्षदेखि। शैक्षिक सामग्री एक्जाममा उत्पादन गरिन्छ, रेकर्ड गरिन्छ, टेलिभिजनबाट, रेडियोबाट बजाइन्छ, स्कुलमा पठाइन्छ, सिडी बनाएर दिइन्छ। त्यो एउटा अडियो भिजुअल मेथड भयो। म यहाँ छु, मैले कसैलाई पढाएँ, विद्यार्थीलाई त्यो रेकर्ड गरेर पठाइदिएँ, रेकर्ड गरेर क्लास लिएँ, रेकर्ड गरेर उहाँहरूको जाँच लिएँ, त्यो डिस्टेन्स मोड भयो भने यसरी गरेकोलाई चाहिँ भर्चुअल भन्छौँ हामी। अहिले चाहिँ विवाद चाहिँ भर्चुअल मोडमा हो, जुन मोडमा चाहिँ सबै विद्यार्थीको एक्सेस छैन। र भर्चुअल मोड चाहिँ अहिले पनि लर्निङ फेजमै छ। कुनै पनि सिप थप्ने अवसरको रूपमा मात्रै यसलाई मैले चाहिँ लिएको छु। यो चाहिँ हाम्रो रेगुलर मोडलाई विस्थापित गर्ने शैक्षिक माध्यम अथवा शिक्षण विधि होइन। यो सिप विकास गर्ने र सहयोगी विधिको रूपमा भोलि यसरी गर्न सकिन्छ कि भोलिको कक्षाहरूमा भन्ने बारेमा हामीले अहिले अभ्यास गरेका हौँ। दिननाथजीले उठाउनु भएको प्रश्नमा अझ उहाँको सरोकारमा मलाई होइन प्रश्न, यद्यपि उहाँले सन्दर्भ उठाउनु भएको छ। छुट्याइहालेँ। अनलाइन शिक्षाको नाममा शुल्कको जुन कुरा उठाएको छ त्यो गलत कुरा हो, त्यो गर्नु हुँदैन। मैले पत्र पत्रिकामा पनि मेरो आफ्नो तर्फबाट लेखेको छु, केही लेखहरू पनि पढेको छु। अहिले शुल्क उठाऊ भनेर अनलाइन शिक्षामा जाऊ भनेर कुनै पनि आधिकारिक निकायले कसैलाई पनि निर्देशन गरेको छैन र कुनै व्यक्तिगत विद्यालयले त्यो गर्न पनि मिल्दैन। अब कुरा आयो भने हामी प्रविधि र पोलिसीको द्वन्द्वमा छौँ। प्रविधि सिकौँ, पोलिसी चाहिँ बनेको छैन, यसरी बुझौँ। अर्को कुरा, चासोले गर्दा आजको यो भर्चुअल कन्भर्सेसनमा हामी छौँ। यो चासो हो हामी सबैको।
तर यो जुन दिन खाँचो बन्छ त्यतिखेर सबैले अनलाइनमा आउनै पर्छ। धन्यवाद चन्द्र सर। चन्द्र सर, मैले धन्यवाद दिएँ यहाँको महत्त्वपूर्ण विचारका लागि। यहाँलाई धन्यवाद। अब म पुनः विद्यार्थी नेता पूर्वाञ्चल युनिभर्सिटी इन्जिनियरिङ क्याम्पसका विद्यार्थी नेता अङ्कित भट्टराईजीलाई मैले कार्यक्रममा स्वागत गरेँ। अङ्कितजी धन्यवाद। अङ्कित सुन्दा हुनुहुन्छ मेरो कुरा? हजुर। अङ्कितजी, अब यो वर्तमान विश्व नै इलेक्ट्रोनिक्स युगमा गइसकेको अवस्था छ। तपाईहरू युवा तन्नेरी तथा मुलुकलाई एउटा दिशा दिन सक्ने लाइनमा हुनुहुन्छ। तपाईँ इन्जिनियरिङ अध्ययन गर्दै हुनुहुन्छ। वास्तवमा एउटा असल शिल्पकार इन्जिनियरले नै देशलाई मुलुकलाई सही बाटोमा सही स्थानमा डोर्याउन सक्दछ। तपाईलाई के लाग्छ वर्तमान अवस्थामा अहिले नेपालले, चन्द्र सरले पनि भन्नुभएको छ, यो अनलाइन एजुकेसन अथवा यो डिस्टेन्स एजुकेसन दुवैलाई दाँजेर अगाडि बढ्ने क्रममा यो मुलुकले शीघ्र यो सामाजिक सञ्जाल अथवा इन्टरनेट देशभरि फैलाउन सक्ला र यो हरेक व्यक्ति, हरेक नेपाली विद्यार्थीको हातमा स्मार्ट मोबाइल उपलब्ध गराउने अवस्था सिर्जना गर्न सक्ला? अथवा यो गर्न सकेन भने वास्तवमा विकल्प के त? यो शिक्षा सुनिँदैछ, अब यसै गरी लम्बिँदै गयो भने दसैँ पछिको आश्वासन धेरै शिक्षकहरूले, धेरै प्राध्यापकहरूले दिनुभएको छ। दसैँ पछिदेखि एजुकेसन सुरु होला भनेर। यो के हुन्छ भन्ने ठेकान छैन। त्यसकारणले सरकारले अब के गर्नु पर्ला? चाँडोभन्दा चाँडो यो सञ्जाललाई देशभरि फैलाएर सबै विद्यार्थीका हातमा चाहिने स्मार्ट फोन उपलब्ध गराएर यो अनलाइन एजुकेसनबाटै पो 1-2 वर्ष जानुपर्ने हो कि? तपाईँलाई के लाग्छ? तपाईँको विचारमा के भन्न सक्नुहुन्छ? कोरोना भाइरसका कारणले आज देश मात्र नभई संसारभरिका सबै मुलुकहरू तनावग्रस्त छन्। सायद विश्वका सम्पूर्ण मुलुक, 1-2 मुलुक कुनै हवाई आइल्यान्डहरू र यतातिर स्टिमरहरू लगायत केही प्रभाव नरहे पनि अरू सबैलाई कोरोना भाइरसले घेरेको छ। आजका दिनमा कोरोना भाइरसले हामीलाई नयाँ प्रविधि मार्फत जान र नयाँ एउटा मान्छेको डिसिप्लिन वा ह्याबिटलाई पनि चेन्ज गर्ने अवस्था आएको छ। पूर्ववक्ता साथीहरू अभिषेक भट्टराई लगायत आदरणीय चन्द्र सरले पनि यस विषयमा उल्लेख त गरिसक्नु भएको छ। डिस्टेन्स एजुकेसन र अनलाइन मिडियम बारेमा मैले यस विषयमा केही भन्नुपर्छ जस्तो मलाई लागेन। तर हजुरले उठाउनु भएको एउटा विषय, प्रत्येक विद्यार्थीलाई मोबाइल फोन वा स्मार्टफोन वा अरू प्रविधि मार्फत देशभरि शिक्षा दिने कुरो चाहिँ आजको अवस्थामा नेपालमा अलिकति असम्भव पनि छ। तर यदि राष्ट्रको भविष्यको मोडै फेरिने हो, यो सोसल डिस्टेन्सिङ लगायतका कुराहरूले संसारको मोडलै फेरिने हो भने सायद देशले केही न केही विकास खर्च घटाएर भए पनि विद्यार्थीलाई शिक्षाको लागि त्यतातिर लगानी गर्नुपर्ने आजको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता हुन जान्छ। किनकि शिक्षा बिना र कुनै पनि राष्ट्र पहिलो भनेको शिक्षा भएर यदि सकिन्छ, यदि त्यो अवस्था आइपुगेमा क्लियर भएन हेलो अंकित जी तपाईँको आवाज बुझिएन। हेलो अंकित जी सुन्दै हुनुहुन्छ? तपाईँको आवाज बुझिएन अंकित जी। मैले अब पुनः पूर्व उप प्राध्यापक तथा हेलो
बुझेन मैले अब हेलो अङ्कितजी तपाईको आवाज बुझिएन मैले पुनः अमर निरौलाजीलाई स्वागत गर्न चाहे अमरजी सुन्दै हुनुहुन्छ यो मेरो आवाज गइरहेछ नि अमरजी हेलो अमरजी सुनिएन हजुर म सुनिरहेको छु ए सुन्नु भएको छ ल मैले तपाईलाई पुनः स्वागत गर्न चाहे अब हाल तपाई चाहिँ विगतमा राजनीति प्राध्यापन गरे तापनि हाल तपाई काठमाडौँमा बसेर व्यापार गर्दै हुनुहुन्छ व्यापारी लाइनमा हुनुहुन्छ मलाई भनिदिनुस् कि वर्तमानमा ठुला व्यापारी अनि मझौला खालका व्यापारी र यो जुन सडकमा बसेर व्यापार गर्ने दैनिक ज्यालादारी किसिमको व्यापारीहरू जसो भ्रिकुटी मण्डप र अन्य सडकहरूमा पसल थापेर बस्ने व्यापारीहरूको अवस्था वर्तमानमा कस्तो छ के छ र यसका लागि मुख्यतः यो निम्न स्तरका व्यापारीहरूका लागि चाहिँ सरकारले के कस्तो किसिमको राहत दिनु पर्ला के गर्नु पर्ला जस्तो तपाईलाई लाग्छ सबभन्दा पहिले यो के छ भने एउटा लगानीकर्ता इन्भेस्टर छन् हाम्रो मुलुकमा जसले लगानी गरेका छन् उनीहरू नै अब धाराशाही भएर सिद्धिने अवस्थामा पुगेको छ भनेर चाहिँ चेम्बर अफ उद्योग र चेम्बर अफ कमर्सका नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने व्यापारी वर्गहरूले यो कुराहरू विभिन्न इलेक्ट्रोनिक माध्यमबाट र पेपर माध्यमबाट हामीलाई जानकारी गराइरहनु भएकै छ अब यसै गरी चाहिँ अस्ति 25 दिनको दिन मात्रै उहाँहरूले अब यसै गरी अझै पनि बन्द हुने हो भने हामीहरूको चाहिँ उद्योग धन्दा सम्पूर्ण बन्द गरेर चाहिँ हामीले सबै कर्मचारीहरू निकाल्नुपर्छ यो स्थितिमा हामी अहिले गुज्रिरहेका छौँ र तुरुन्तै यो विषयमा सरकारले चाहिँ सोचेन भने हामी सबै सिद्धिन्छौँ र हामी सिद्ध्यौँ भने देशको सम्पूर्ण आर्थिक स्थितिको चाहिँ स्पाइनल कर्ड भनेको मेरुदण्ड भनेको उद्योगपतिहरू नै हुन् यो देशको अब यिनीहरूलाई नै सिद्ध्याउने काम भएर हो भने भोलि यो मुलुक सिद्धिन्छ भन्ने कुरामा उनीहरूको भनाइ छँदैछ अब हामी मध्यम वर्गको व्यापार व्यवसाय गर्ने जसले चाहिँ भनौँ न अब मोबाइलहरूमा त्यसपछि साना पसल खोलेर हजुर होइन मलहरू भयो त्यसपछि मल्टिप्लेक्सहरू भयो यस्तो यस्तो ठाउँमा गएर चाहिँ 1500 2000 100 स्क्वायर फिट 150 स्क्वायर फिट लिएर चाहिँ लगभग मध्यम खालको भनेको 50 लाखदेखि 1 करोड 1.5 करोडसम्मको लगानी गर्ने मान्छेहरू छन् हाम्रो नेपालमा अहिले मल्टिप्लेक्सहरूमा मलहरूमा त्यसरी व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरू अब उहाँहरूले गर्ने ती सामग्रीहरू भनेको ट्रेडिङ व्यापार हो ट्रेडिङ व्यापार भनेपछि हामी सम्पूर्ण रूपमा चाहिँ आश्रित कास्टको भन्दा चाइनासँग छौँ चाइनाबाट जो सामान आएर हामीले बिक्री वितरण गर्छौँ यहाँ अब कोरोनाको मेन ट्रान्जिट पोइन्ट भनेकै चाहिँ हाम्रो चाहिँ हुबेईको युवान के अरे प्रोभिन्स भन्ने कुरो सबैलाई थाहा भयो हुबेई प्रोभिन्सको चाहिँ हुवान सिटी भएको भन्ने कुरो सबैलाई थाहा छ त्यसले गर्दाखेरि त्यहाँबाट सामानहरू एउटा आउन सकेका छैन आका सामानहरू पनि वितरण गर्न उनीहरू अब भाडा कसरी तिर्ने होला हामी आज 45 दिन छ अब 11 गतेदेखि जोड्ने हो भने आज 24 गतेतिर 45 दिनमा हामी भोगिरहेका छौँ कोरोना भाइरसको संक्रमण यो भने आज 45 दिनसम्ममा उनीहरूले एउटा पनि सामानहरू कसैलाई दिन पाएका छैनन् इम्पोर्टरले होलसेललाई दिएका छैनन् होलसेलले रिटेलरलाई दिएका छैनन् रिटेलरले कन्ज्युमरलाई बेच्न सकेका छैनन् किनभने सबै लकडाउन बेच्न सक्ने कुरो पनि आएन अब त्यसले गर्दाखेरि उनीहरूले अब यो भाडा कसरी तिर्ने के गर्ने होला हामी कसरी बाँच्ने होला अब यो सरकारले किन यो खालको एउटा अहिले तत्कालै दुष्टतुष्ट तरिकाको नीतिहरू किन अवलम्बन गर्न सकिरहेको छैन जस्तो विश्वमा अमेरिका के भन्छन् आफै के भनिरहेको छ भने अमेरिका यस्तो देश हो जुन चाहिँ 24 घण्टा खुल्छ यो बन्द हुँदैन भनेर चाहिँ उनले भन्छन् यो खुलिरहनुपर्छ या अब हामीले पढेका केसहरू पनि हामी सल्टाउँदै जान्छौँ तर यो कहिले पनि अमेरिका बन्द हुनु हुँदैन भन्छन् त्यत्रा मान्छेहरू आज चाहिँ 72,000 मान्छे अमेरिकामा मर्दाखेरि पनि उनीले त्यसो भनिरहेको अवस्था छ भने अब हाम्रो नेपाल सरकारलाई यत्रो 45 दिन आज भइसक्दाखेरि पनि उनले लकडाउन त गरे अब यो पिसिआर मेथडबाट उनले चेक गर्दाखेरि 11-12 हजार मान्छेभन्दा बढी चेक गरिसकेको अवस्था छैन अब ती मान्छेहरू जुन चेक गरिसकेपछि पनि अब त्यो कि चाहिँ सही छ कि छैन भन्ने कुरोमा पनि डाउट भइरहेको अवस्था छ अब सबै आक्रान्त भइरहेको छ त्यो होस् नहोस् तर पनि के भने एउटा मानसिक रूपमा व्यापारीहरू सबैजना आक्रान्त भइरहेको अवस्था छ ती मान्छेहरू आइदिएन भने हाम्रो व्यापार व्यवसायले भने हामीले कसरी चाहिँ भाडा तिर्ने कसरी बस्ने होला हामीलाई राज्यले ट्याक्स छुट गर्छ कि या ब्याङ्कले चाहिँ हाम्रो लोनमा चाहिँ सब्सिडी दिन्छ कि यो विषयमा चाहिँ राज्य किन तदारुकका साथ उत्रिरहेको छैन भन्ने खालको चिन्ता मध्यम वर्ग व्यापारीलाई पनि परिरहेको छ
भने जुन यहाँले अघि मलाई भनिरहनु भएको थियो भिरकुटी मण्डप जस्ता सडकहरूमा सानसाना ठाउँमा चाहिँ पसलहरू थापेर बसेका छन् ती निम्न वर्गका छन् जसले चाहिँ बिहान बेच्यो बिहान गएर पसल थापेर बेलुका बेच्यो बेलुका ल्याएर चाहिँ उनीहरूले चाहिँ जान परिवारलाई पाल्नुपर्ने अवस्थाका व्यापारीहरू पनि छन् हाम्रो काठमाडौँमा यहाँ त भने ती मान्छेहरूको त झन् सत्यानाशै भएको छ अब उनीहरूले त भाडा त तिर्नु पर्ने छँदैछ त्यसका बावजुदहरू चाहिँ अब उनीहरूले चाहिँ कसरी चाहिँ अब खाने कसरी गर्ने कुन तरिकाले चाहिँ बालबच्चालाई हामीहरूले चाहिँ उनीहरू के अरे खानपिन गर्न चाहिँ दिने यो व्यवस्था गर्ने राज्यले राहतको नाउँमा चाहिँ केही ठाउँमा चाहिँ यसो चारो छरे जस्तो गरिरहेको छ त्यो चारो छरे तरिकाले कसरी होला मान्छेको एडजस्ट राम्रोसँग गर्न सकेको छैन सरकारको रूपमा रहेको सङ्घीय प्रदेश र स्थानीय तह जुन छ यो तीनटामा सर्टिफिकेसन भएको सरकारलाई सबैलाई आफ्नो तरिकाले जिम्मा मात्रै राज्यले अवलम्बन गराइदिन्थ्यो भने प्रत्येक वार्डमा गएर भिडिसीमा गएर टोलमा गएर चाहिँ मान्छेहरूले चाहिँ आफ्नो डाटा लिएर को मान्छे कस्तो छ कसरी यिनीहरूलाई चाहिँ त्यो ठाउँसम्म चाहिँ सामान पुर्याउने भन्ने खालका कुराहरू चाहिँ गर्न सकिरहेको अवस्था छैन राज्य वास्तवमा अघि पूर्ववक्ता साथीहरूले केही साथीहरूले भनिरहनु भएको थियो यो किम कर्तव्य विमूढमा छ राज्य अब के गर्ने भारतले के गर्छ त भारतको नीति हेरेर हामीले चाल्ने भन्छ उसको आफ्नो स्पोन्टेनियसली जुन एउटा स्वतः बुझ्नुपर्ने कुरो छ त्यो छैन त्यो नभएर चाहिँ उनले के गरिरहेको छ भने भारतले के गर्छ अथवा अमेरिकाको सोचाइ के छ यो विषयमा उनले कस्तो स्टेप चालिरहेको छ त्यो मात्रै हेरिरहेको छ आफूले पनि केही हेरेर हामीले यहाँको तौर तरिका अनुसार यहाँको जनजीवन अनुसार यहाँको सामाजिक अवस्था अनुसार यहाँको जुन परिस्थिति छ यो वातावरण अनुसार पनि कोरोनालाई परास्त गर्न जाँदा हामीले अब गर्नुपर्ने राज्यले के नीतिहरू हुन्छ तत्कालका रूपमा भन्ने कुरामा चाहिँ राज्यले चाहिँ बुझिरहेको अवस्था छैन र यसले गर्दाखेरि उद्योगपतिहरू मध्यल्ला स्तरका र निम्न वर्गका के अरे व्यापार व्यवसाय गर्ने मान्छेहरू सबै चिन्तित छन् सबै आक्रान्त छन् अब यही तरिकाले जाने हो भने 45 दिन त मान्छेले भोगे अब 46-47 गरेर यसरी मान्छेहरू जानुपर्ने स्थिति हो भने मान्छे घर घरमा डिप्रेसनको शिकार हुन सक्ने अवस्था छ र यदि यत्रो जनशक्ति चाहिँ डिप्रेसनको शिकार हुनतिर लाग्यो भयो भने यो देशको दुर्दशा अरू के हुन्छ भन्ने कुरोमा हामी चाहिँ छक्क परेको अवस्था छ र सरकारले आवश्यक खालको कार्यनीतिहरू ल्याउन सकिरहेको छैन र मलाई सरकारलाई सुझाव दिन चाहन्छु कि जति सक्दो रूपमा चाहिँ यो कुरा यी हाम्रा कुराहरू सुनेर सरकारले चाहिँ तुरुन्तै हामीले तात्कालिक रूपमा गर्नुपर्ने नीति तथा कार्यक्रम के हुन सक्छ भनेर एक्सपर्टसँग सल्लाह लिने दबाईलाई के अरे कोरोनालाई परास्त गर्नलाई मेडिकलका पनि वरिष्ठ मान्छेहरूसँग गएर चाहिँ उनीहरूले चाहिँ कन्सल्ट गरेर लिने यसरी चाहिँ हामी चाहिँ गयौँ न भने चाहिँ झन् अनि अर्को कुरो काउन्सिलिङको पनि मेथोलोजीमा हामी जानुपर्छ काउन्सिलिङ पनि हामीले गर्न सक्यौँ भने हामीले एक्सपर्टहरू के अरे यो साइकोलोजिस्टहरू विज्ञहरू राखेर जनतालाई चाहिँ काउन्सिलिङ पनि गर्नुपर्छ सबै मान्छेहरूलाई नेपाली सबैलाई काउन्सिलिङ गर्ने एउटा कुनै एप डेभलप गरेर काउन्सिलिङ पनि गर्न सकिएन भने भोलि झन् एउटा मानसिक रूपमा पनि खतम अनि उद्योग व्यवसाय पनि धाराशायी सम्पूर्ण यो भएपछि झन् हाम्रो देश अब अझै कति वर्ष पछाडि पर्छ यसमा नै सबैभन्दा ठुलो चिन्ताको विषय रहेको छ अब यही नै म भन्न चाहन्छु म अब पुरो बलराम सरलाई स्वागत गर्न चाहन्छु बलराम सर हाम्रो लाइनमा बलराम सर हेलो यो त खोल्यो मेरो हेलो बलराम सर यदुजी अमर निरोला पनि छ त यदुजी पनि लाइनमा हुनु न के यदुजी ल म लाइनमा आए ए बलराम सर आउनुभयो को यदुजी को आउनुभयो यदुजी आउनुभयो विक छ एकदम ए ल यदुजीलाई पुनः मैले स्वागत गरे यदुजी अब अहिले हामी नेपाली कांग्रेसको हुन गइरहेको वर्तमान महाधिवेशनलाई टार्गेट गर्दै म तपाईलाई केही कुराहरू जान्न चाहे मैले अब अहिले व्यापक रूपमा नेपाली कांग्रेसको महाधिवेशनको तयारी पनि हुनुपर्ने अवस्था तर यो महामारीको कारणले यदुजी यदुजी सुन्दै हुनुहुन्छ यदुजी
ल म आएँ सुशील सर आएँ ल यदुजी कता जानुभयो त? यदुजी सुन्दै हुन्छ? म एकछिन सुशील सर आउँछु, सुशील सरकोमा म आउँछु, यदुजीलाई सोध्दैछु। यदुजी हजुर हजुर सुनिरहेको छु। म पार्टीतर्फ अलिकति थोरै चासो राखेँ मैले। नेपाली काङ्ग्रेसको महाधिवेशनको तयारी व्यापक रूपले हुनुपर्ने अवस्था। अब यस बेला चाहिँ हामी व्याधि महामारीले पीडित भएर सबै कुरा छोडेर हामी यसैलाई चाहिने यसैबाट विमुक्ति हुनको लागि लडिरहेका छौँ। अब यस अवस्थामा बिस्तारै भए पनि महाधिवेशनले नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशनको तयारी कसरी अगाडि बढाउनु पर्ने र नेपाली जनतालाई राहत तुरुन्तै चाहिएको राहतको चाहिँ सडकमा अझै पनि काठमाडौँबाट विराटनगर, नेपालगञ्ज, भैरवा अनेक ठाउँमा हिँडेर गइरहेका छन्। ती व्यक्तिहरूलाई बाटोमा खाजा सातु सामानको व्यवस्था गर्दै गन्तव्यमा पुर्याउनको लागि नेपाली काङ्ग्रेसको भूमिका के हुनुपर्ने र आफ्नो महाधिवेशनको तयारीमा बिस्तारै अगाडि जुट्नुपर्ने हो कि होइन, यसलाई तपाईँ कसरी व्याख्या गर्न चाहनुहुन्छ? तपाईँको भनाइ के रहन्छ यसमा? नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन समयमा गर्नुपर्छ। जस्तोसुकै परिस्थिति आए पनि आफ्नो महाधिवेशनलाई चाहिँ टार्दै लाने प्रवृत्तिबाट हामी अगाडि बढ्नु हुँदैन, त्यो सोचबाट अगाडि बढ्नु हुँदैन। मैले जब चैत 11 गते लकडाउन भयो देश, त्यसपछि नै सार्वजनिक मिडियामै भनेको छु कि नेपाली यस अन्तर्गत जस्तै अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा के कुराले भने खास गरी यो समायोजन नेपाली काङ्ग्रेस चाहिँ समायोजन केही जिल्लाहरूमा समायोजन गर्न बाँकी थियो, समायोजनको सूची चाहिँ केन्द्रमा बुझाउन बाँकी थियो। त्यो समायोजनको कार्य गर्नको निम्ति नेपाली काङ्ग्रेसका साथीहरूलाई यो कोरोनाको महामारीको कारणले रोकिँदैन र नेपाली काङ्ग्रेसको त्यो समायोजनको सूची केन्द्रमा पठाउनको निम्ति जिल्लाका साथीहरूले सहज रूपमा सक्नुहुन्छ। जुन इलेक्ट्रोनिक माध्यमबाट, विद्युतीय माध्यमबाट काम गर्नुपर्ने हुन्छ, कम्प्युटराइज गरेर पठाउनु पर्ने हुन्छ, त्यो एउटा पठाउन महत्त्वपूर्ण जरुरीको काम मैले हामी गर्न सक्छौँ। त्यसपछि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण र वितरणको कुरा आउँछ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता वितरणको लागि पनि प्राविधिक रूपले अहिले कोरोना भाइरसबाट बच्नको निम्ति जुन स्वास्थ्य अनुशासन छ, सामाजिक दूरी कायम गर्ने, हात धुने लगायतका सेनिटाइजर प्रयोग गर्ने लगायतका जुन कार्यहरू छन्, ती कार्यहरूबाट आफू र चाहिँ साथीहरूलाई सतर्कता अपनाउँदै क्रियाशील नवीकरणको कार्यलाई पनि हामी अगाडि बढाउन सक्छौँ। अहिले सहज रूपले चाहिँ काम गर्न नसके पनि केही स्वास्थ्य अनुशासनलाई कायम गरेर हामीले त्यो कार्य गर्न सक्छौँ। त्यस ढङ्गबाट पनि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको तयारी हामी गर्न सक्छौँ। सँगसँगै अन्य आन्तरिक कार्यहरू हुन्छन्, डकुमेन्टेसनका पार्टहरूलाई हामी काम गर्दै गयौँ भने जब कोरोना महामारी बिस्तारै कम भएर जान्छ, त्यसपछि हामी जम्मा भएर गर्ने कामहरू जस्तै अधिवेशनको काम, गाउँ अधिवेशन, वडा अधिवेशनको कार्य, त्यसपछि क्षेत्रीय अधिवेशनको कार्य, त्यसपछि जिल्ला अधिवेशन, प्रदेश अधिवेशन, केन्द्रीय महाधिवेशनको कार्य हामी गर्न सक्छौँ। तर अहिले कोरोना महामारी आउने बित्तिकै सबै काम छोडेर, हातखुट्टा छोडेर हामी चुप लाएर बस्ने हो भने अब नेपाली काङ्ग्रेसको महाधिवेशन 1 वर्षपछि पनि हुन्छ जस्तो मलाई लाग्दैन। तसर्थ अहिले नेपाली काङ्ग्रेसका सबै कार्यकर्ता नेताहरूले यो कुरा बुझ्न जरुरी छ कि नेपाली काङ्ग्रेसको महाधिवेशन यदि हामीले गर्न सकेनौँ भने नेपालको संविधानले 5.5 वर्ष पुगिसके त्यो पार्टी चाहिँ कोलाप्स भएर जान्छ, त्यो पार्टी चाहिँ वैधानिक रूपमा कायम गर्न सक्दैन। त्यो कुरालाई ध्यानमा राखेर नेपाली काङ्ग्रेसले काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अरुणजी, एउटा कुरा। अर्को कुरा, कोरोना भाइरसको कारण सँगसँगै जुन लकडाउन भयो, देशभरि लकडाउन भइसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ जनताहरू जो जहाँ थिए त्यहीँ बसिरहेको अवस्थामा आफ्नो घर फर्कने क्रममा अलपत्र परिरहेको अवस्था छ। उनीहरूको लागि नेपाली काङ्ग्रेसबाट आह्वान भइसकेको छ कि जुन जुन ठाउँमा नेपाली काङ्ग्रेसको निकायहरू, भारतीय संस्थाहरू, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू हुनुहुन्छ, जहाँ जहाँ जो चाहिँ जनता चाहिँ पैदल यात्रुहरू अथवा यात्रुहरू अलपत्र परेका छन्, तिनको निम्ति भोजनको, आवासको व्यवस्था गर्नु भनेर नेपाली काङ्ग्रेसले आह्वान गरिसकेको अवस्था छ र त्यसलाई त्यसरी नै समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। र अहिले धेरै मान्छेहरू चाहिँ आफ्नो गन्तव्यमा पुगिसकेको अवस्था छ र केही कम मान्छेहरू चाहिँ आफ्नो गन्तव्य नपुगेको हुन सक्छ। तिनीहरूको लागि नेपाली काङ्ग्रेसले चाहिँ जुन जुन निकायमा चाहिँ बाटोमा चाहिँ नेपाली काङ्ग्रेसका निकायहरू छन्, नेपाल तरुण दल छ, महिला सङ्घ छ, नेभी सङ्घ छ,
नेपाली कङ्ग्रेस छ, ती निकायहरूले त्यहाँ सम्बन्धित ठाउँमा चाहिँ त्यसको व्यवस्था गर्न सक्यो भने मलाई लाग्छ जनता चाहिँ सही ठाउँमा पुग्न सक्छ। त्यसको लागि नेपाली कङ्ग्रेसले काम गरेको पनि देखिन्छ भन्ने मलाई लाग्दछ। महत्त्वपूर्ण कुरा के हो भने नेपाली कङ्ग्रेसले अहिले खबरदारी गर्नुपर्ने कुरा कि सरकारलाई नेपाली कङ्ग्रेसले खबरदारी गर्न जरुरी छ। यो सरकार चाहिँ कोरोना भाइरसको निम्ति लड्ने भन्दा पनि आफ्नो सत्ता टिकाउनको निम्ति जनतालाई भ्रममा राखेर चाहिँ काम गरिरहेको छ। र यो सरकार कसरी आफ्नो गोजी भर्न सकिन्छ, कसरी आफ्नो कार्यकर्ताको गोजी भराउन सकिन्छ र आफू कसरी आर्थिक रूपमा सम्पन्नशाली हुन सकिन्छ भनेर यो सरकार लागिरहेको अवस्था छ। लकडाउनमा जनतालाई राख्ने, जनतालाई लकडाउन भनिदिने, लकडाउनमा बस्ने भनेर भनिदिने, पुलिस प्रशासनलाई त्यतातिर ध्यान केन्द्रित गरिदिने र आफू चाहिँ सरकारमा रहने चाहिँ सत्ताको लागि, सत्ताको सुरक्षाको लागि र धन सम्पत्ति कमाउनको लागि यो सरकार लागिरहेको छ। त्यसको खबरदारी यो सरकारले गहिरो रूपबाट, बलियो रूपबाट, दरो ढङ्गबाट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। एउटा संसदको अपहरण हुन्छ, चाहे त जुनसुकै पार्टीको किन नहोस्, संसदको अपहरण संसदबाट नै संसदले नै गर्छन्। एउटा पार्टीको संसदले अर्को पार्टीको संसदलाई अपहरण गर्छन्। त्यो अपहरणको मुद्दा दायर गरेर देशको प्रधानमन्त्री भइसकेको व्यक्तिको नेतृत्वमा पुलिस अफिसमा जाँदाखेरि त्यो मुद्दा दर्ता हुँदैन। के कारणले मुद्दा दर्ता गरिँदैन भने त्यो कारण समेत खुलाइँदैन भने यो देश कानुनी अराजकताको बाटोमा गइरहेको छ। यो देशलाई सरकारले कानुनको खिल्ली बनाउँदै आफ्नो कब्जामा लिने कोसिस गरिरहेको छ। त्यसको निम्ति पनि नेपाली कङ्ग्रेसले बोल्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसो भयो भने मात्रै नेपाली कङ्ग्रेसको आफ्नो सही पहिचान अगाडि जान सक्छ। नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशन समयमा गराउनुपर्छ। नेपाली कङ्ग्रेसले कोरोना भाइरसको विरुद्धमा लड्नका निम्ति सबै आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्छ। नेपाली कङ्ग्रेसले यो सरकारलाई खबरदारी गर्नुपर्छ, यो सरकार गलत क्रियाकलापको खबरदारी गर्नुपर्छ। यसो गर्यो भने मात्रै नेपाली कङ्ग्रेस जनताको पार्टी हुन सक्छ र कोरोना भाइरसबाट नेपालीहरूले मुक्त पाउन सक्छन् भन्ने मलाई लाग्दछ। अरूजी हेलो, म पुनः बलराम सरलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। बलराम सर, आवाज, बलराम सर, हेलो हेलो बलराम सर। हजुर, नमस्ते नमस्ते नमस्ते, कार्यक्रममा स्वागत छ बलराम सर। धन्यवाद सर। दैनिकी कसरी चल्दैछ सर? अब लकडाउनमा बसिएको छ। पहिले कमाएको जो गरेर राखेको कुराहरू खाइँदैछ, त्यसरी नै चल्दैछ। त्यही त, हामी सबै नेपाली लगायत विश्वकै जनताहरू लकडाउनमा छौँ। सबैले आफ्नो धर्म कर्म निभाउनुका साथसाथै अहिलेसम्म हामी सबैले सरकारलाई सहयोग गरेकै छौँ। तर सरकारले चाहिने आफ्नो गतिविधि ठिकसँग सञ्चालन नगरेको हो कि भन्ने कुराहरू चारैतिरबाट आइरहेको छ। सरलाई मैले एउटा जिज्ञासा राख्न चाहे सरसँग मैले। यो देशभरि प्रकट भएको व्याधि महामारीबाट अक्रान्त विश्व र सबै जसो राष्ट्रहरू मध्ये हाम्रो देश नेपाल पनि एउटा राष्ट्र हो। अहिले सबै जसो राष्ट्रको प्रमुख चासो मानव रक्षा नै हो। वास्तवमा मानव रक्षाको साथसाथै आर्थिक सङ्कटबाट विमुक्ति हो। त वास्तवमा अबका दिनमा हाम्रो देशको तीनै तहका सरकारले आर्थिक सङ्कटबाट देशलाई, जनतालाई जोगाउँदै जीविकोपार्जनको दिशामा नेपाली जनतालाई आश्वस्त पार्न के कस्ता आर्थिक क्रियाकलापहरू, आर्थिक कार्यक्रमहरूमा जोड दिनु पर्ला? नेपाल सरकारलाई के सुझाव दिन सकिन्छ सर? धन्यवाद यहाँलाई, सबै साथीहरूलाई नमस्कार। अहिले अब हामी लकडाउनमा बसेको एउटा महामारी, एउटा व्याधिमा को अवधिलाई हामीले चाहिँ के भने उपभोग गरेको लगभग 1.5 महिना भइसक्यो। यो 1.5 महिनाको सन्दर्भमा हामीले अहिले चाहे त्यो केन्द्रको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, चाहे त्यो स्थानीयको सरकार होस्, मुख्य दुईटा काम गर्नुपर्ने देख्छु मैले। एउटा जीवनको सुरक्षा, अर्को जीविकाको सुरक्षा। त पहिलो कुरा जीवनको सुरक्षा गर्न के गर्ने त भन्दाखेरि जनताले अहिले सरकारलाई साथ दिएको अवस्था छ। लकडाउन भनेको छ, लकडाउनमा हामी सबै बसेका छौँ, अनुशासनको नियमको पालना गरेका छौँ। यो सन्दर्भमा अब जनतालाई चाहिँ के भने सुरक्षा प्रदान गर्नलाई रोग लागेकाहरूको उपचार गर्ने, त्यसपछि सङ्क्रमितहरूको आइसोलेसन, क्वारेन्टाइन इत्यादिको व्यवस्था गर्ने र थप मान्छेलाई चाहिँ के भने रोग लाग्नबाट नदिने, सचेत गराउने र जसको चाहिँ चेक गरेको छैन, परीक्षण भएको छैन, त्यसको व्यापक मात्रामा परीक्षण गर्ने, होमवर्क गर्ने समय अवधि हो यो।
र यो महामारीलाई नियन्त्रण गरेर चाँडोभन्दा चाँडो परास्त गरेर बाहिर निस्किनु पर्ने एउटा काम पहिलो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित काम हो। र दोस्रो काम चाहिँ के भने जीविकाको सुरक्षा हो। अहिले हाम्रो अर्थव्यवस्थामा मन्दीको अवस्थामा संसारको अर्थव्यवस्था प्रवेश गरिसकेको छ। नेपालको अर्थव्यवस्था पनि त्यसबाट अतिरिक्त रहन सक्दैन। मन्दी भनेको के हो भने मन्दीमा चाहिँ के भने वस्तुको चाहिँ के भने मूल्य घट्नेदेखि लिएर अहिले केही समय बढेको छ पछि घट्छ। वस्तुको मूल्य घट्ने दिएर नाफा पनि घट्छ, लगानी पनि घट्छ, त्यसपछि रोजगारी पनि घट्छ, त्यसपछि चाहिँ के भने त्यो माग पनि घट्छ, उपभोग पनि घट्छ र अर्थव्यवस्था चाहिँ एउटा शिथिल निराशाजनक परिस्थितिमा जान्छ। र जसरी चाहिँ के भने हामी चाहिँ के भने ट्युबवेलको पानी सुके जस्तो अवस्था हुन्छ, पानी कल खिच्छ पानी आउँदैन, अर्थव्यवस्था चलायमान हुँदैन। त्यो अर्थव्यवस्थालाई चलायमान गर्नको लागि फेरि हामीले उत्साह जगाउनु पर्ने हुन्छ र राहतका प्याकेजहरू प्रदान गर्नुपर्ने हुन्छ जनतालाई। अथवा अब हामीले विचार गर्नु पर्यो हाम्रो आर्थिक अवस्था कस्तो छ। हाम्रो चाहिँ के भने आर्थिक अवस्थाका जम्मा 3वटा क्षेत्रहरू हुन्छन्। एउटा कृषि क्षेत्र पहिलो, दोस्रो चाहिँ के भने उद्योग धन्दाको क्षेत्र र तेस्रो हामी सेवा क्षेत्र भन्छौँ। अहिले 1 नम्बरमा जीविका संरक्षण गर्नको लागि रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने छ। रोजगारी यस्तो चिज हो, रोजगारी नभयो भने मान्छेको चाहिँ के भने आम्दानी भएन, लगानी भएन, बचत भएन, जनजीविका चलेन, खान पाएन, सबभन्दा ठुलो समस्या हो। र करिब करिब नेपालमा चाहिँ के भने 9 लाख 10 लाख मान्छेहरू बेरोजगार छन्। विदेशमा रोजगारी गर्न गएका मानिसहरू पनि भर्खरै मैले चाहिँ के भने समाचार हेरेँ 5-6 लाख मान्छे त तुरुन्तै फर्किने अवस्थामा छन्। विदेशबाट आउने पैसा पनि अब घट्छ। त्यो अवस्थालाई पनि कसरी म्यानेज गर्ने। अनि त्यसपछि हामीहरूको के छ त भन्दाखेरि डेली काम गर्दै ल्याउँदै खाँदै गर्नेको जनसङ्ख्या ठुलो छ। करिब 17 लाख मान्छेहरू चाहिँ के भने दिन प्रतिदिन कमाउँदै खाँदै गर्ने अवस्थाका मानिसहरू अहिले चाहिँ के भने हामी घरबाट बाहिर ननिक्ल भनेर सरकारले भनेको अवस्था छ। तिनीहरूको चुलो बन्द हुने अवस्था छ। खाना नपाएका कथाहरू थुप्रै छन्। र गरिब दुखी मानिसहरूलाई चाहिँ के भने हामीले चाहिँ खाद्यान्नको व्यवस्था गर्नुपर्ने हुन्छ, राहत वितरण गर्नुपर्ने हुन्छ, सिधै पैसामा खातामा पैसा राखिदिनु पर्ने अवस्था हुन्छ। जस्तो भारतमा 80 करोड किसानलाई त्यहाँ 2000 रुपियाँ दिए पनि सिधै खातामा दिने व्यवस्था मिलाएको छ 80 करोडलाई। र यो चाहिँ काम गर्नुपर्ने सरकारको पनि दायित्व हो। सरकारले गर्दैन भने सरकारलाई खबरदारी गर्दै नेपाली काङ्ग्रेसले पनि आफ्ना तर्फबाट पनि यो चाहिँ के भने तथ्याङ्क सङ्कलन गरेर हाम्रो क्षेत्रभित्र, हाम्रो चाहिँ के भने बसोबास गर्ने एरियाभित्र, हाम्रो चाहिँ के भने निगरानी राख्ने ठाउँभित्र, प्रदेशमा होस् या जिल्लामा होस् या चाहिँ के भने नगरमा होस्, त्यसको तथ्याङ्कहरू हामीले सङ्कलन गर्दै लिएर जानुपर्छ। नम्बर 1। नम्बर 2 कुरा चाहिँ के भने अब हामीले रोजगारी दिने कुरा नैमा एकछिन हामी कुरा गरौँ। 10 लाख मान्छेहरू त करिब यहीँ बेरोजगार छन्, 5 लाख मान्छेहरू उताबाट थपिने भए। अनि सडकमा काम गर्ने करिब 34,000 मान्छेहरू के खान्छन् के गर्छन्। त्यो अहिले सडकहरू बन्द छन्। सडकमा चाहिँ के भने हामीले हटिया इत्यादि पनि लाउन दिएको छैन। अनौपचारिक क्षेत्र भन्छौँ हामी। अनौपचारिक क्षेत्र भनेको अलिकति साग बेच्ने, यसो चाहिँ के भने जुत्ता पालिस गर्ने, सडकमा व्यापार गर्ने यस्ता मानिसहरूको सङ्ख्या 14-15 लाख छ। त्यस्तै गरिकन साना किसानहरू पनि 14-15 लाख छन्। तिनीहरूको भूमि छैन, तिनीहरूको पनि जनजीविका चाहिँ के भने बन्द भएको अवस्था छ। र अहिले तिनीहरूलाई चाहिँ भने रोजगारी प्रदान गर्नको लागि तिनीहरूले फसल काट्ने बेला भएको छ। त्यो फसल काट्न भारतमा पनि दिएको छ। फसल काट्दा लाग्ने खर्च सरकारले तुरुन्तै अनुदान दिनुपर्दछ। सरकारले दिँदैन भने नेपाली काङ्ग्रेसले आवाज उठाउनु पर्दछ। नेपाली काङ्ग्रेसले पनि आफ्नो तर्फबाट पहल गरोस्। नम्बर 1। कृषिलाई अब हामीले बिपी कोइरालाले भनेकै मोडलमा अब फेरि फर्किनु पर्ने अवस्था सिर्जना भएको छ। यसमा मलाई खुसी पनि लागेको छ। अहिले नेपाली काङ्ग्रेसले बिपीलाई अगाडि राखेर आफ्नो मात्रै दुनु सोच्याउने कर्मकाण्डी हिसाबले अगाडि बढाइरहेको हुँदाखेरि अहिले नेपाली जनताले यो दुःख पाएका हुन्। बिपीले हाम्रा जनता चाहिँ के भने धेरै ठुलो टेक्नोलोजी चाहिँ के भने प्रयोग गर्न सक्दैनन्। सानो सुधारिएको टेक्नोलोजीबाट चाहिँ के भने हामीले आर्थिक विकास गर्नुपर्छ, हामीसँग जे छ त्यसैलाई अगाडि लैजानुपर्छ भनेर भन्नुभएको कुरालाई व्यवस्था गरियो। ठुला उद्योगका कुरा गरियो, ठुला गफ गरियो। ग्यास, बिजुली, पानी, रेल इत्यादिका कुराहरू अहिले आवश्यकै छन् नेपाली जनताका लागि। नेपाली जनतालाई अब काङ्ग्रेसले यसलाई चाहिँ के भने पहल गरोस्। र सुधारिएको हलो भनेको बिपीले भनेको प्रतीकात्मक कुरा हो। त्यो अहिले हलो नजोते सानो ट्र्याक्टर दिनुहोस् र सबै मानिसलाई चाहिँ के भने खेतीमा चाहिँ के भने हामी जानु पर्दछ भनेर चाहिँ के भने हामीले एउटा मोडल दिनुपर्छ, आकर्षण दिनुपर्दछ, प्रोत्साहन गरिनु पर्दछ तिनीहरूलाई चाहिँ के भने। अब अर्को कुरा के छ फेरि कृषिमा भने अनुदान दिने भनेर त जमानादेखि हामी अनुदान दिइराखेका छौँ। तर धनी मानिसहरूले अनुदान लगिराखेका छन्। पार्टीमै ती संलग्न भएका मानिसहरूले मिलेमतोमा माछा पाल्ने भनेर
त्यसपछि चाहिँ के भने कुखुरा पाल्ने भनेर अथवा यो गर्ने भनेर त्यो गर्ने भनेर करोड करोड रुपियाँका चाहिँ के भने अनुदान लगाएका छन्। सर्वसाधारण जनता 15-16 लाख त भूमिहीनै छन्, तिनीहरूले के पाए त? अब 10 लाख हेक्टर जमिन त बाँझै छ भनिन्छ। यो सबै चाहिँ के भने अब हामीले चाहिँ के भने प्रोत्साहन दिएर पुरस्कार दिएर र त्यसको खातामा पैसा हालिदिएर धेरै जनतालाई सिकाउनु पर्दैन, जनता आफै जान्दछन्। केही वातावरण तयार गरिदिनुहोस्, उनीहरूले वस्तु उत्पादन गरेको तिम्रो निम्नतम यति मूलमा हामी किन्न सक्छौँ अथवा सरकारले किनिदिन्छ भन्ने ग्यारेन्टी गरिदिनुहोस्। र खालि केही कुराहरू सहकारीकरण गर्ने भन्ने छ एउटा नारा, अनि त्यहाँबाट व्यवसायिक खेती भन्ने अर्को नारा छ। यी केवल नाराका कुराहरू हुन्, जहिले पनि भनिन्छन् र व्यवहारमा आउँदैनन् हत्तपत्त। दुई किसिमले नै हामीले अनुदान दिनुपर्छ, साधारण खेतीलाई पनि विशेष खेतीलाई पनि। बरु हामी के गर्न सक्छौँ त भन्दाखेरि साधारण खेतीलाई अलिकति कम अनुदान र विशेष खेतीलाई बढी अनुदान दिने यो रणनीतिबाट हामी जानुपर्छ। नम्बर 1, या कृषिमा लकडाउन खुकुलो गर्नुपर्छ र त्यो लकडाउन चाहिँ के भने हामीले चाहिँ के भने विचार गरेर कृषिमा चाहिँ के भने कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ, आफू पनि सामेल हुनुपर्दछ। नम्बर 2 आयो उद्योग क्षेत्र। उद्योग क्षेत्रमा करिब उद्योग क्षेत्रले चाहिँ के भने 9 लाख जति चाहिँ के भने हाम्रा औद्योगिक इकाइहरू छन् भनिन्छ। यसमा करिब 18-22 लाख मान्छेहरू काम गरिराखेको सन्दर्भमा अहिले आएर करिब चाहिँ 11-12 लाख मान्छेहरू बेरोजगार भइसके भन्ने तथ्याङ्कहरू छन्। अब तिनीहरूको चाहिँ के भने कामको सुरक्षा हामीले कसरी प्रदान गर्ने, तिनीहरूलाई राहत कसरी प्रदान गर्ने र हुनसक्छ मोडालिटी हामीले चाहिँ पहिले। त्यसै कारणले मैले के भन्छु भने नेपाली काङ्ग्रेसले यो जिल्लाको कार्य समिति भएको हुनाले मैले के अनुरोध गर्छु, के निवेदन गर्छु भने जिल्लाभरिका हाम्रा औद्योगिक इकाइहरूको तथ्याङ्कहरू हामी सङ्कलन गरौँ र कुन उद्योग व्यवसायलाई के कति राहत हामीले दिनुपर्ने छ, नोक्सानी के भएको छ, अवस्था के छ, कतिले रोजगारी दिएको, यो तथ्याङ्क सङ्कलन गरिसकेपछि हामीले बसेर विज्ञहरूसँग सल्लाह गरेर एउटा मोडालिटी तयार गर्न सकिन्छ। सरकारले 50% दियो भने 50% उद्योगीले दिने हो कि? रोजगारी त हामीले जसरी पनि जीवन त हामीले सुरक्षा गर्नै पर्छ। हामी सबै हाम्रो लडाइँ भनेकै मान्छेको जीवन सुरक्षाको लागि हो र जीविका सुरक्षाका लागि हुनुपर्दछ। त्यसले गर्दाखेरि उत्पादन दोस्रो चाहिँ के भने उद्योग धन्दालाई हामीले प्रकृति हेरेर कुन उद्योग हामी सञ्चालन गर्न सक्छौँ। निर्माणका कार्यहरू, बाटो बनाउने कार्यहरू, ग्रामीण पूर्वाधारका कार्यहरूमा हामीले चाहिँ के भने बिस्तारै चाहिँ के भने दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर रोग नफैलियोस् भन्ने हिसाबले चाहिँ के भने खुल्ला गर्दै लानुपर्छ भन्ने मेरो अवधारणा हो। नम्बर 2, त्यसरी हामी जनजीविकालाई केही सुरक्षा गर्न सक्छौँ। अब बाटो अर्को छैन। नम्बर 3, सेवा क्षेत्रका पनि के भने केही सेवा क्षेत्रहरू धेरै महत्त्वपूर्ण छन्, जस्तो ब्याङ्किङ सेवा बैंकमा अहिले पनि जारी नै छ, त्यो चाहियो। दूरसञ्चारका क्षेत्रहरू पनि हामीलाई आवश्यकै छन् र बाहेक अरू क्षेत्रहरूलाई हामीले चाहिँ के भने अध्ययन गर्दै जानुपर्छ। जर्मनीमा एउटा चाहिँ के भने नयाँ मोडल ल्याएको छ, 800 मिटरको दूरीमा भएका पसलहरू चाहिँ के भने 1.5-2 मिटरको दूरी कायम गरेर खोल्न दिने भन्ने प्रावधान छ। हामीले पनि यस्ता कुराहरूलाई अध्ययन गर्नुपर्ने छ। माइक्रो र मेक्रो भन्छौँ हामी। माइक्रो भनेको सूक्ष्म दिन प्रतिदिन मानिसको व्यवहारमा आइपर्ने घटनाहरू, क्रियाकलापहरूलाई हामी माइक्रो भन्छौँ भने समग्र राष्ट्रमा आइपर्ने क्रियाकलापहरूलाई हामी मेक्रो भन्छौँ। त्यसले गर्दा यसले के गरेको छ त भन्दा माइक्रो लेभलले पनि प्रभावित गरेको छ, मेक्रो लेभलबाट पनि प्रभावित गरेको छ र मान्छेलाई सामान्य जनजीविका पनि गाह्रो छ र बृहत अर्थव्यवस्थालाई पनि कठिनाइ उत्पन्न भएको छ। यो दुईटै पाटोबाट हामीले हेर्नुपर्ने हुन्छ र कुन औद्योगिक इकाइलाई कति हामीले चाहिँ के भने राहत दिने, कति प्रोत्साहन गर्ने, कति हौसला प्रदान गर्ने भन्ने हिसाबको पनि डिटेल गृह कार्य जरुरी छ। अहिलेसम्म हामीसँग तथ्याङ्क छैनन्। तपाईँले पत्रिका पढ्नु हो भने 10वटा पत्रिकामा 10 किसिमका तथ्याङ्कहरू चाहिँ के भने आइराखेका छन्। कसैले 44 लाख भन्छ, कसैले 30 लाख भन्छ, कसैले 25 लाख भन्छ, कसैले 35 लाख भन्छ। हामी सबैले अन्दाजमा काम गरिराखेका छौँ। अबको जमाना सधैँ अन्दाजमा काम गर्ने होइन र अहिले म के भन्छु साथीहरूलाई, नेपाली काङ्ग्रेसका साथीहरूलाई विशेष के अनुरोध गर्छु भने हाम्रो पेरिफेरीमा दैनिक जीविका गर्ने, दैनिक जालदारीमा काम गर्ने साथीहरूको चाहिँ के भने डेटा सङ्कलन गरौँ। अनौपचारिक क्षेत्रमा काम गर्ने साथीहरूको डेटा सङ्कलन गरौँ। औपचारिक क्षेत्रमा काम गर्ने मानिसहरूको डेटा त्यो अफिसबाट तुरुन्तै प्राप्त गर्न सकिन्छ, त्यसमा त्यति कठिनाइ छैन। यो डेटा सङ्कलन गरेर हाम्रो पनि त धारणा बनाउनुपर्छ। सरकारलाई यो गर त्यो भएन भनेर मात्र पनि हुँदैन र हाम्रो के हुनु पर्थ्यो त, के भइराखेको छ, के हुनु पर्थ्यो भन्ने कुरा हामीले दृष्टिकोण प्रस्तुत गर्न सक्नुपर्छ। त्यसका लागि हामीलाई इन्फर्मेसन चाहिन्छ, सूचनाहरू चाहिन्छ। यसरी यो मोडलबाट चाहिँ के भने हामीले डाटाहरूलाई व्यापक रूपमा कलेक्सन गरेपछि सरकारले, केन्द्र सरकारले के गर्नुपर्छ त भन्दाखेरि राहतको प्याकेज घोषणा गर्नुपर्दछ। राहतका प्याकेजमा के त भन्दाखेरि अब हामीले तिमी बाहिर नजाऊ, जान पाउँदैनौ, लकडाउन छ भनेपछि त त्यसलाई खाना त दिनु पर्यो नि। उसले कहाँबाट खान्छ? ऊ बस्छ घरमा, बिजोग छ। र अर्को कुरा, अहिले पनि मैले भर्खर एउटा न्युज पढेँ र अस्ति पनि मैले भनेको, आज पनि म फेरि भन्छु,
हामीले चाहिँ के भने यो मन्दीको समयमा अहिले आपतकालीन अवस्थामा तपाईँको हाम्रो अर्थव्यवस्थाको उत्पादन, भण्डारण र वितरण यो श्रृङ्खला हुन्छ। पहिले उत्पादन हुन्छ, त्यसपछि त्यसलाई सङ्कलन गरिन्छ, त्यसपछि बजार पठाइन्छ। यो श्रृङ्खला टुटेको छ। कति ठाउँमा टुटेको छ भने त्यसलाई हामीले वाच गरेर, हेरेर, अब्जर्भेसन गरेर, अध्ययन गरेर जोड्ने प्रयास गर्नुपर्दो छ। जस्तै के भएको छ त भन्दाखेरि कतिपय ठाउँमा तरकारी कुहिएको छ, कतिपय ठाउँमा तरकारी खान पाइएको छैन, खान पाइएको छ भने पनि धेरै महँगो छ। कतिपय ठाउँमा दुध पोख्नु पर्ने अवस्था छ, कतिपय ठाउँमा दुध पुगेको छैन। सरको आवाज अलिकति बिग्रियो। हेलो सर, हेलो बलराम सर, हेलो बलराम सरको लिङ्क टुटे जस्तो छ। मैले सुशील सरलाई स्वागत गर्न चाहे। सुशील सर, हेलो हेलो सुशील सर, स्वागत। नमस्ते तथा स्वागत गरे है मैले। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ यार। दिनचर्या कसरी बितिरहेछ? दिनचर्या उही हो त, सबैको जे पनि त्यही छ। अब दिनभरि घर बस्ने भन्दा पनि एकछिन चाहिँ त्यो कलेज चाहिन्छ 12 बजीतिर, अनि 4 बजीसम्मलाई चाहिँ त्यो खुकुलो छ भन्ने अर्थमा, अनि 4 बज्न चाहिँ लागेपछि चाहिँ घर फर्कियो, अनि बेलुका एकछिन हिँडो, त्यस्तै छ है। अब भनौँ न सामान्य नै छ, जस्तो चाहिँ असामान्य अवस्था भए पनि सामान्य हुन चाहिँ खोजिराखेको छ भनौँ न एक किसिमले गर्दाखेरि। सुशील सर, त्यही त तपाईँ त अब संस्कृतिविद, संस्कृतिमा राम्रो दखल भएको प्राध्यापन पेसामा हुनुहुन्छ। मैले संस्कृतिसँगै सम्बन्धित रहेर सामान्य जिज्ञासा राख्न खोजेँ मैले। हुन्छ। अब यो वर्तमानमा व्याधि महामारीबाट दूरी कायम गर्दै हैन हाम्रा चाडपर्वहरूलाई कसरी मनाउने, कसरी अगाडि बढाउने, किनभने अब दिनानुदिन चाडपर्वहरू नजिकिँदै गएको अवस्था पनि छ। अब यो महामारी चाँडै अन्त्य होला जस्तो पनि छैन। त्यसकारणले यो सामाजिक दूरी कायम गरेर चाडपर्वहरूलाई हामी कसरी मनाउन सक्छौँ, अनि यस अवस्थामा यो तीनवटै सरकारले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ कसरी तल्लो तबकाका जनताहरूलाई आफ्नो चाडपर्व मनाउनको लागि साना सहयोगहरू गर्न सक्छ र गर्नुपर्ने, कसरी गर्नुपर्ने, किन भन्दा नागरिक सरकारका लागि सबै बराबर हुन्। ठुलालाई सधैँ चाडपर्व, अनि सानालाई चाहिँ चाडपर्व आकै बेलामा आउने चाडपर्व। कारणले गर्दा यो सबै कुरालाई सामञ्जस्य ल्याई कसरी सबै जनतालाई समेटेर पर्वहरू पनि मनाउने र सामाजिक पनि कायम गर्ने के लाग्छ? अझै ठिक छ, क्वेसनको लागि एकदमै धन्यवाद सबै साथीहरूलाई। अब यो संस्कृतिका कुरा गर्नुपर्दाखेरि के हो भने वास्तवमा हाम्रो संस्कृति जुन छ त्यो संस्कृतिले नै एक किसिमको रोग व्याधि नलाग्ने, रोग व्याधिसँग जोड्ने खालका चाहिँ उपायहरू रचेको छ। हामीले जहिले पनि के गर्छौँ त भन्दाखेरि हाम्रो कुनै पनि सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि पहिले चाहिँ हामी चाहिँ आगो बाल्छौँ। आगोले सबै किसिमका जीवाणु भाइरसहरू नष्ट गर्छ र हाम्रो सबै सांस्कृतिक चाहिँ कार्यक्रमहरू आगोबाट, आगोद्वारा वा आगोमै सञ्चालन हुने गर्दछ। एउटा त्यो कारण हो। अर्को कुरा त यो संस्कृति मनाउँदै गर्दाखेरि अब हाम्रो चाडबाड त आइरहेको छ, धेरैजना बसेर गर्न सक्ने अवस्था त अहिले छैन। अब यसमा सरकारले भनिरहेको छ, सरकारले भन्दा पनि मैले तपाईँको चाहिँ त्यो क्वेसन अनुसार 3 तहको सरकार छ हामीसँग, तर त्यो 3 तहको सरकार मध्ये पनि सबैभन्दा तल्लो सरकार चाहिँ हामीसँगै जोडिएको हुनाले त्यसले गर्ने रोल चाहिँ हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण हुन जान्छ। किन भन्दाखेरि अब हाम्रै छिमेकीका चाहिँ साथीभाइ हुन सक्छन्, हामीसँग चाहिँ दैनिक सम्पर्कमा रहेका छन् भने अब तिनीहरूले अब यो कार्यक्रम नगर भन्नु पनि गाह्रो हुँदो रहेछ। तर कार्यक्रम चाहिँ गर्नुपर्दा पनि अहिलेको अवस्थालाई ध्यान चाहिँ दिनै पर्यो होइन। अब जस्तै कोही मान्छेको निधन भयो भने अब हुन त त्यसमा हाम्रो हिन्दू संस्कृतिले धेरै राम्रो व्यवस्था गरेको रहेछ भनेर अहिले उनीहरूले पनि मान्न थालिसके। के हो त भन्दाखेरि कुनै पनि मान्छेको निधन भइसकेपछि त्यसलाई चाहिँ अन्त्येष्टि गर्नु पर्दाखेरि दाह संस्कार गर्ने, जलाउने लगेर जलाएर यहाँसम्म कि तपाईँको खरानी पनि
खोलामा फाल्ने। त्यो फाल्ने चाहिँ कारण त के हो भन्दाखेरि त्यसबाट उत्पन्न हुन सक्ने जीवाणु विषाणु भाइरस जे हो त्यो सबै नष्ट भएर गयो त्यहाँ। र फर्किँदाखेरि पनि फेरि हेर्नुहोस् है, अब त्यसमा कति राम्रो छ, फर्किँदाखेरि पनि के छ भने त्यो नदीमा जहाँ चाहिँ फालेको त्यो मलामी जाने मान्छे पनि सबै त्यहाँ नआउनु पर्ने, नुहाएर लुगाहरूको फेरेर र आगोमा टेकेर, आगो र घिउमा टेकेर आउनु पर्ने। त्यसले के सङ्केत गर्छ भन्दाखेरि आफूसँग त्यहाँ कुनै पनि विषाणु जीवाणु भाइरस केही चाहिँ नि टाँसिएर घरसम्म नआओस्, त्यो त्यहीँ सखा भएर जाओस्। अब त्यस्ता कार्यक्रमका लागि अहिले स्थानीय सरकारले के गर्नु पर्यो त भन्दाखेरि सबैलाई यसरी जानुहोस्, यसरी आउनुहोस्, जुन हाम्रो त्यो पुरानो रीति। तर अहिले त अब साथीभाइले के गर्छन् भनेदेखि लास्ट जल्दै छोडेर हिँड्ने चलन छ। त्यो गर्नु चाहिँ राम्रो होइन रहेछ, किनभने हामीले घाटबाट केही भाइरस लिएर आएका हुन सक्छौँ, के लिएर आउनु सक्छौँ भने त्यो अन्त्येष्टि गरेर सकेर खोलामा गएर हातखुट्टा त्यो नुहाउन सम्भव नभयो भने पनि हातखुट्टा धोएर र आगो यसो चाहिँ त्यो छोइछाइ गरेर आउनु राम्रो हुँदो रहेछ भने ती कुराहरू लोकल गभर्मेन्टले मान्छेलाई चेतना दिने, बताउने, भनाउने, हराउने यसो गरेर र हामीले चाहिँ नि गर्ने पनि त्यही नै हो होइन। अर्जुनजी अब त्यस अन्य पनि छन्। अब हाम्रा धेरै चाडबाडहरू सुरुमै अघि मैले भने आगो लिएर नै हामी चाहिँ कुनै चाहिँ सत्यनारायण पूजादेखि लिएर होइन श्राद्ध चाहिँ गर्नु पर्यो भने पनि हामी चाहिँ त्यसरी नै चाहिँ गर्छौँ, चोखोनी त चाहिँ गर्छौँ। त्यो सब बनाउने अब घरबाट बाहिर आएको छ, घर जाँदाखेरि आफूले लगाएका लुगाहरू त सम्भव छैन, तर जुत्ता चप्पल बाहिरै खोल्ने, हातखुट्टा धुनेर मात्रै छिर्ने होइन। त्यो गर्दाखेरि के हुँदैन, बाहिर हामीसँगबाट कुनै जीवाणुहरू चाहिँ छन् भने त्यो चाहिँ छोडेर चाहिँ गयौँ त्यहाँ भन्दाखेरि ती सबै त राम्रै हुन हुन त सबैलाई आफ्नो संस्कृतिप्रति गर्व हुन्छ। तर हाम्रो संस्कृति चाहिँ गर्वका साथसाथै तथ्यपरक र एक किसिमले भनौँ न त्यो साइन्स बेस पनि छ जस्तो हामी दावा गर्न सक्ने रहेछौँ अर्जुनजी, होइन त? यही त हो। धन्यवाद सुशील सर। अब आज टाइम म्यानेज गर्दै अलि हामी ढिलो भयो। आजको समय अब हामीलाई हाम्रा साथीले चाहिने सङ्केत दिइसक्नु भएको छ। त्यसैले तपाईँको महत्त्वपूर्ण विचारका लागि मैले धन्यवाद दिँदै आजको कार्यक्रम समापन गर्नका लागि मैले विद्यार्थी शाखा प्रमुख नेपाली काङ्ग्रेसका जिल्ला सदस्य तथा विद्यार्थी विभाग प्रमुख राजु मास्केजीलाई कार्यक्रमको बीच मार्नको लागि मैले अनुरोध गरेँ। धन्यवाद, नमस्कार। ल नमस्कार सबैलाई, धन्यवाद, नमस्ते सबैजना। अतिथिहरू आउनुभयो, तपाईँहरूको सल्लाह सुझाव हामीहरूले सदुपयोग गर्नेछौँ भन्ने तपाईँहरूसँग बिदा हुन चाहन्छु। यस्तै कार्यक्रमहरू लिएर तपाईँहरू समाजमा फेरि पनि आउनेछौँ र तपाईँहरूले जुन हौसला उत्साह दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल। नमस्ते। ल सक्यो है भाइ, ल।